निर्मला नेउपाने काफ्ले म्याडमलाई चाहिँ आग्रह गरेका थियौँ र उहाँले चाहिँ स्वीकार गर्नुभएको छ। धेरै धेरै धन्यवाद। निर्मला नेउपाने काफ्ले म्याडम चाहिँ पोखरा विश्वविद्यालय अन्तर्गतको स्कुल अफ हेल्थ एन्ड अलाइड साइन्सेसमा चाहिँ उपप्राध्यापक रूपमा चाहिँ कार्यरत हुनुहुन्छ र उहाँ चाहिँ कार्यक्रम संयोजकको रूपमा पनि आफ्नो भूमिका निभाइसक्नु भएको छ र अहिले चाहिँ उहाँले चाहिँ यो कार्यक्रमलाई सभापतित्व ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र कार्यक्रमलाई चाहिँ सुरु अगाडि बढाउनको लागि। शिला म्याम, यता नर्सिङ एसोसिएसन अफ नेपालबाट हाम्रो मनकुमारी म्याम पनि अघि नै जोइन गरिसक्नु भएको छ। निराजन सर उहाँलाई पनि होस्ट बनाइदिनु होला अनि कार्यक्रम सुरु गर्न नि हुन्छ। हजुर नमस्कार, मनकुमारी राई म्याडम। म चाहिँ अब सबैजना यहाँ उपस्थित आजको हाम्रो स्पिकर्सहरू तथा सहभागी विज्ञहरूलाई विद्वानहरूलाई चाहिँ म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेरो चाहिँ अलिकति भाषा अलिमा धेरै त्रुटि हुन गएकोमा क्षमा गरिदिनु होला। बिस्तारै सिक्दै जानु पर्ला। यो दुईटा भाषा चाहिँ अलिकति मिश्रण हुन गएको छ र म्याडम हामीले चाहिँ अलिअलि यो ब्रिफ इन्ट्रोडक्सन चाहिँ मैले थोरै सबैको चाहिँ दिएँ होइन। अनि हजुरले चाहिँ अब केही भन्न चाहनुहुन्छ भने अब म चाहिँ हाम्रो निर्मला म्याडमको सभापतित्व आसन ग्रहण पछि चाहिँ म आग्रह गर्न चाहन्छु। निर्मला म्याडम। हजुर म्याम, थ्याङ्क यू सो मच। हजुर थ्याङ्क यू सो मच म्याम। मैले हजुरले चाहिँ यो प्रोग्राममा मलाई बोलाउनु भयो। म चाहिँ योभन्दा अगाडिको प्रोग्रामहरूमा चाहिँ यसरी पार्टिसिपेट भएको थिइनँ। म्यामले चाहिँ नर्सेसहरूको बारेमा छ, सरिता म्याम र मनकुमारी म्यामको प्रोग्राम छ, उहाँहरूको टक छ भनेर बोलाउनु भयो। थ्याङ्क यू सो मच। र म्यामहरूलाई चाहिँ अब सरिता कार्की म्याम चाहिँ अब हाम्रो टर्सरी लेभल हस्पिटलको चाहिँ नर्सिङ अधिकृत हुनुहुन्छ। उहाँ चाहिँ 10th लेभल नेपाल सरकारको चाहिँ 10th लेभलमा काम गर्दै हुनुहुन्छ भने हाम्रो मनकुमारी म्याम चाहिँ एकाडेमिसियन, उहाँ चाहिँ त्रिभुवन युनिभर्सिटी को चाहिँ प्रोफेसर हुनुहुन्छ र नेपाल नर्सिङ सङ्घको चाहिँ प्रेसिडेन्ट पनि हुनुहुन्छ। र आजको प्रोग्राम हामी सुरु गर्दै गरौँ र त्यो बाहेक पनि अरू केही छ भने हामी बेला बेलामा कम्युनिकेसनमै रहौँला म्याम। शिला म्याम माइक अफ भएको छ हजुरको। हजुर हजुर म्याडम अब सुरु गर्दा हुन्छ म्याम? हजुरले हस् म्याम, एकदमै सुरु गरौँ। हजुर मनकुमारी म्याडम सुरु गर्दा हुन्छ म्याम? हुन्छ। हजुर हजुर मेरो पालो। हजुर म्याडम अब सुरु हुन्छ। म चाहिँ पर्खिरहेको। नमस्कार सबैजनालाई। शिला म्याम वेलकम गर्नु पर्ला पहिला हाम्रो दयाराम सरबाट। ए सरी। हजुर मैले त्यही त आजको कार्यक्रममा चाहिँ एउटा सर्ट वेलकम स्पिच र कार्यक्रमको हाम्रो नयाँ सहभागी साथीहरूलाई चाहिँ कार्यक्रमको बारेमा चाहिँ एउटा छोटो परिचय दिनको लागि म प्रोफेसर डाक्टर दयाराम पोखरेल सरलाई अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ मणिपाल कलेज अफ मेडिकल साइन्सेसमा चाहिँ प्रोफेसर हुनुहुन्छ र यो साइन्टिस्ट नेपालमा धेरै अघि समयदेखि आबद्ध हुनुभएको भन्ने मैले पनि जानकारी पाएँ। त्यसमा चाहिँ सरलाई धेरै धेरै धन्यवाद र हजुरको चाहिँ अब यो स्वागत मन्तव्य चाहिँ राखिदिनु हुन अनुरोध गर्दछु सर। धन्यवाद म्याडम। सम्पूर्ण यस अनलाइन मिटिङमा उपस्थित सम्पूर्ण आदरणीय सर, म्याडम,
सभाका सभापति र इन्भाइटेड गेस्ट म्याडमहरू सबैलाई म यस अनलाइन मिटिङमा यो पोखरा साइन्टिस्ट नेपालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। म दयाराम पोखरेल, मणिपाल कलेज अफ मेडिकल साइन्सेस पोखरामा प्राध्यापक को रूपमा कार्यरत छु। आज पोखरा साइन्टिस्टले यो कार्यक्रम आयोजना गरेर यहाँहरू सबैलाई एक ठाउँमा जोडेर विशेष गरी स्वास्थ्य क्षेत्रको फ्रन्टलाइनर्सहरूको पनि फ्रन्टलाइनरहरूको हामीले केही कुराहरू उहाँहरूको पीर व्यथा कथा र सङ्घर्षहरू तपाईहरुको माझमा हामीहरू पस्कन जाँदैछौँ। यो हाम्रो लागि धेरै पोखरा साइन्टिस्टको लागि धेरै खुसीको विषय हो। यहाँ यो साइन्टिस्ट नेपालको बारेमा अहिले धेरै जसो सर म्याडमहरू यो 60औं सेसन भइसकेकोले एकदमै जानकार हुनुहुन्छ। म विशेष गरी अहिले भर्खरै कार्यक्रममा विशेष अतिथिको रूपमा आउनु भएकी म्याडमहरू उहाँहरूलाई संक्षिप्तमा यो साइन्टिस्ट नेपाल र पोखरा साइन्टिस्टको बारेमा छोटो परिचय प्रस्तुत गर्न चाहन्छु। साइन्टिस्ट नेपाल मूलतः साइन्टिस्ट नेपाल 2020मा जब कोरोनाको केस नेपालमा सुरु हुन थाल्यो र लकडाउन सुरु भयो, त्यसपछि स्वतःस्फूर्त रूपमा नेपालका विभिन्न क्षेत्र, त्यसमा एकाडेमिया, स्वास्थ्य संस्था, प्राइभेट सम्पूर्ण क्षेत्रमा काम आबद्ध हुनुभएका विभिन्न विधाका वैज्ञानिकहरूले एउटा खोल्नु भएको साझा संस्था हो। यो कुनै सरकारी संस्था अथवा एनजिओ होइन, यसको कतै दर्ता भएको छैन। यस संस्थाको मुख्य उद्देश्य नेपालका र नेपाल बाहिर रहेका सम्पूर्ण नेपाली वैज्ञानिकहरूलाई एक ठाउँमा जोडेर नयाँ नयाँ विचार र हाम्रा साझा समस्याहरूको आदान प्रदान र तिनको समाधान खोज्ने प्रयास गर्ने उद्देश्यले हामीले गठन गरेको हो। र आज 60औं सेसन हो। यो बिचमा हामीले थुप्रै अन्तर्क्रियाहरू गर्यौं। हामीले विभिन्न रिपोर्टहरू सरकारलाई प्रस्तुत गर्यौं। पोलिसी मेकिङमा हामीले घचघचायौं सरकारलाई र यही रूपमा हामी अगाडि बढ्दैछौँ। अहिले हामी कोरोनाको दोस्रो वेभको बिचमा छौँ र यो बिचमा हाम्रो विशेष गरी स्वास्थ्य कर्मी र काम गर्ने स्वास्थ्य कर्मीहरू जसलाई हामी नर्स भनेर चिन्छौँ, उहाँहरूको बारेमा आज हामी उहाँहरूको कुरा सुन्न जाँदैछौँ। आज यस सभामा यस सेसनमा प्रमुख सभापतिको रूपमा उपस्थित म्याडम निर्मला न्यौपाने, अनि त्यस्तै वक्ताको रूपमा यहाँ अहिले जोडिनु भएका म्याडमहरू प्रोफेसर मनकुमारी राई, सरिता कार्की र निर्मला न्यौपाने, तपाईँ तिनी चारैजनालाई म पोखरा साइन्टिस्टको तर्फबाट हार्दिक स्वागत गर्दै यो कार्यक्रम अगाडि बढोस् भन्दै म यो कार्यक्रमको सञ्चालिका म्याडम शिला गुरुङलाई म हस्तान्तरण गर्दछु। धन्यवाद। धन्यवाद सर। अब हामी चाहिँ कार्यक्रमको मेन भागमा चाहिँ लाग्नेछौँ। त्यसैमा हाम्रो फर्स्ट स्पिकर हुनुहुन्छ प्रोफेसर मनकुमारी राई, प्रेसिडेन्ट अफ सेन्ट्रल कमिटी नर्सिङ एसोसिएसन अफ नेपाल। म उहाँलाई चाहिँ आफ्नो एक्सपिरियन्सेसहरू हामीमा चाहिँ सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद शिला म्याडम। नमस्कार सबैजनालाई। र यस वेबिनार जुम मिटिङको अध्यक्षता सभापतित्व गरिराख्नु भएका निर्मला म्याडम, त्यस्तै दया सर, नारायण सर, अनि हाम्रो विजय केसी म्याम मैले देखिरहेको छु। सम्पूर्णमा यहाँ पार्टिसिपेट हुनुहुने सम्पूर्णमा नर्सिङ सङ्घको तर्फबाट र म व्यक्तिगत तर्फबाट यहाँहरूमा नमस्कार। र आज यो सेसनमा मलाई नर्सिङ सङ्घको बारेमा र नर्सहरूको बारेमा चाहिँ केही राखिदिनु भनेर चाहिँ यहाँहरूले समय दिनुभयो, निम्ता दिनुभयो र त्यसको लागि आभार व्यक्त गर्दछु। नर्सिङ सङ्घ भन्नु बित्तिकै नर्सहरूको एउटा एसोसिएसन होइन, नर्सहरूको एसोसिएसन भन्नु बित्तिकै आफ्ना प्रोफेसनल्सहरूको चाहिँ नि हक हितको लागि
र डेभलपमेन्टको लागि काम गर्ने हिसाबले चाहिँ यो खोलिएको संस्था नन प्रफिटेबल नन पोलिटिकल अर्गनाइजेसन हो। यो सबैलाई थाहा भएकै कुरा हो। र यो चाहिँ 2018 सालमा भनौँ 59 वर्ष अगाडि भर्खरै अस्ति 15 गते चाहिँ 59 वर्ष पुरा भएर यो 60औं वर्षमा लागेको छ। अगाडि चाहिँ खोलिएको थियो र यसमा चाहिँ के कसहरू यस नर्सिङ सङ्घमा चाहिँ नि सम्बद्ध छन् भन्दाखेरि अनमी, स्टाफ नर्स र त्यहाँभन्दा माथि ब्याचलर, मास्टर्स र पिएचडी गरेका सम्मको नर्सहरूको चाहिँ यो एसोसिएसन हो। र यसमा अहिले हामीसँग जम्मा लास्ट इयरको डेटा हेर्दाखेरि चाहिँ 15,000 चाहिँ नि लाइफ मेम्बरहरू हुनुहुन्छ। त्यसपछि 200 चाहिँ नि यो टेम्पोररी मेम्बरहरू हुनुहुन्छ। त्यसकारण हाम्रो चाहिँ नि यो एएनएम एक्जिलरी नर्स मिडवाइफ अथवा एसिस्टेन्ट नर्स मिडवाइफदेखि पिएचडी लेभलका नर्सहरू पनि सम्बद्ध हुनुहुन्छ, आबद्ध हुनुहुन्छ यसमा। र अहिले चाहिँ नि हामीहरू नेपालभरिमा जम्मा अहिले नर्सिङ काउन्सिलमा दर्ता भएको नर्सहरू चाहिँ 97,000 छौँ। र त्यसमध्येमा चाहिँ 97,000मा चाहिँ हामी 15,000 चाहिँ अहिले एक्टिभ मेम्बरहरू छौँ। र त्यसमा अब अघि पनि मैले भनिसकेँ 117वटा चाहिँ नि पिसिएल प्रोग्रामहरू जम्मी गरेर 128 वटा प्रोग्रामहरू छ जहाँ चाहिँ एनएमदेखि लिएर पिएचडीसम्म प्रोडक्सन हुन्छ। र हाल नेपालमा चाहिँ नि वार्षिक लगभग 4,000 पिसिएल र त्योभन्दा 3,000 चाहिँ नि ब्याचलर, बिएससी, बिएन र मास्टर्स र पिएचडी गरेर जम्मा 7,000 लगभग 7,000 चाहिँ नि वार्षिक प्रोडक्सन हुन्छ। र यसमा अब कस्तो किसिमको कलेजहरू छ, एनजिओहरू छ भन्दाखेरि नर्सहरू चाहिँ नि हाम्रा सदस्यहरू चाहिँ नेपाल सरकारमा कार्यरत पनि हुनुहुन्छ, एकाडेमिकमा काम गर्नेहरू हुनुहुन्छ, एनजिओ, आइएनजिओमा काम गर्नेहरू चाहिँ नि हाम्रो सदस्यहरू हुनुहुन्छ। र यसमा अब यसको उद्देश्य चाहिँ के त भन्दाखेरि नेपाल नर्सिङ एसोसिएसन किन इस्टाब्लिस भयो भन्नु बित्तिकै खालि हक हित र प्रोफेसनल डेभलपमेन्टको लागि चाहिँ नि अहिले यो काम गर्नको लागि स्थापना भएको र अहिले पनि त्यही किसिमको चाहिँ काम गरिरहेको छ। र अहिले नेपालमा हाम्रो जस्तो सरकारमा पनि हाम्रो 11औं 12औं तहसम्मका नर्सहरू हुनुहुन्थ्यो भनेदेखि विशेष सचिवसम्म हाम्रो विजया केसी म्याम हुनुभयो। र त्यसपछि अब अहिले नेपाल सरकारमा एनएमदेखि लिएर चाहिँ नि 12औं तहसम्मको 11औं तहको नर्सहरू चाहिँ कार्यरत हुनुहुन्छ भनेदेखि विश्वविद्यालयतिर चाहिँ टिचिङ असिस्टेन्टदेखि लिएर प्रोफेसरसम्म कार्यरत हुनुहुन्छ। र ती सबै चाहिँ हाम्रो सदस्यहरू हुनुहुन्छ। सबै भन्दाखेरि प्राय जसो चाहिँ हाम्रो सदस्य हुनुहुन्छ त्यसभित्रमा। त्यो कुराहरू चाहिँ नि हाम्रो सदस्यहरू कस्तो किसिमको हुनुहुन्छ भन्ने कुरा भयो। नर्सिङ सङ्घले चाहिँ के काम गरिरहेको छ त अथवा विगतमा के गर्यो र अहिले के गर्यो भन्ने कुराहरूमा चाहिँ पहिलो कुरा त नर्सहरूको प्रोफेसनल डेभलपमेन्टको लागि हगितकै कुरा गर्ने हो। र नर्सहरूको स्यालेरीको कुरा, नर्सहरूको दरबन्दीको कुरा र नर्सहरूलाई परेको पिरमर्काहरू र यता सर्भिस साइडमा र एजुकेसनमा के कस्ता कमीहरू छन् हैन, कस्तो किसिमको आवश्यकताहरू चाहिँ उहाँहरूको पूर्ति भएको छैन अथवा कहाँनिर चाहिँ अन्याय परेको छ भन्ने कुराहरू चाहिँ एक चाहिँ त उहाँहरूले सुनेर हैन, कुनै मिडियाहरूबाट सुनेर व्यक्तिले भनेर गरेको छ भने अर्को चाहिँ नि नर्सिङ सङ्घ आफै चाहिँ नि गएर त्यसको छानबिन गरेर सुनेर बुझेर चाहिँ नि यस्तो समस्याहरू समाधान गर्न गइरहेको छ। र विगतमा चाहिँ नि नर्सिङ सङ्घको पहिलो कुरा चाहिँ के त भन्दाखेरि नेपाल नर्सिङ परिषद भन्ने जुन अहिले बाँसबारीमा छ त्यो पनि नर्सिङ एसोसिएसनकै पहलमा हाम्रो विजय म्यामहरू हुनुहुन्छ, विष्णु राई म्यामहरू हुनुहुन्थ्यो, उहाँहरूकै पहलमा नर्सिङ परिषद पनि स्थापना भएको हो। त्यस्तै गरेर यता हाम्रो नर्सिङ डिभिजन भनेर नेपाल सरकारको अहिले विभाग अन्तर्गतमा छ नर्सिङ डिभिजन भनेर त्यसमा निर्देशनालय, त्यो पनि नर्सिङ सङ्घकै पहलमा चाहिँ नि खडा गरिएको हो। त्यसकारण चाहिँ के छ भन्दाखेरि प्लेसमेन्टको कुरादेखि लिएर पोस्ट क्रिएट गर्ने सम्मको काम चाहिँ नि नर्सिङ एसोसिएसनले विगतमा पनि गरिरहेको र अहिले आएर चाहिँ नि नेपालभरि नर्सहरूको रेसियो, पेसेन्ट रेसियो जुन बिरामी 8 जना बिरामी हैन 10 जना बिरामी बराबर 1 जना नर्स हुनुपर्नेमा
अहिले भर्खरै पनि मिडियामा आइरहेछ 60 जनासम्म 50 जनासम्म 30 जना 25 जना चाहिँ एउटा नर्सले हेरिराखेको भन्ने कुराहरू पनि आएको छ र त्यसको ज्वलन्त उदाहरण चाहिँ अहिले भेरी अस्पतालमा भएको छ र जहाँ चाहिँ नि नर्सले केयर गर्नु नसकेको अवस्थामा चाहिँ नि हातपात गरेर हैन पिट्ने कुट्नेसम्मको अवस्थाहरू आएको छ। त्यस्तो कुराहरू पनि चाहिँ नि अब नर्स पेसेन्ट रेसियो अनुसार चाहिँ नि नर्सको दरबन्दी हुनुपर्छ र नर्सले नियुक्ति पाउनुपर्छ भन्ने कुराहरू चाहिँ नि हामी नर्सिङ सङ्घले गरिरहेछौँ र यो चाहिँ नि हामीले अहिले भर्खरै मात्रै पनि विज्ञप्ति निकालिसकेका छौँ। यो चाहिँ नि नर्सिङ सङ्घले गर्ने कामहरू भयो र अब यो नर्सिङ सङ्घको कार्यक्षेत्रमा चाहिँ कहाँ चाहिँ छ त भन्दाखेरि नर्सिङ सङ्घ चाहिँ नि इन्टरनेसनल नर्सेस काउन्सिल भन्ने जुन छ ICN त्यहाँको हामी सदस्य हौँ र हामी वार्षिक ICN डे पनि मनाउँछौँ र माघ 15 गते नर्सिङ सङ्घ नेपालको नर्सहरूको नर्सिङ सङ्घको चाहिँ दिवस पनि मनाउँछौँ हामीहरू। यसरी चाहिँ नै भइरहेको छ र अहिले आएर हाम्रो च्यालेन्जेसहरू चाहिँ के छ त तत्कालो समस्या चाहिँ भन्दाखेरि अहिले आएर धेरै अब 128 वटा हैन 117 त स्टाफ नर्सकै छ भनेदेखि बाँकी अरू चाहिँ नि गरेर 128 वटा कार्यक्रमहरू छ नर्सिङको। त्यहाँबाट प्रोडक्सन भयो तर कन्जम्सन चाहिँ यतातिर पेसेन्ट रेसियो पनि मिलाएको छैन। अस्पतालहरूले नियुक्तिहरू पनि अनि दरबन्दीहरू पनि खोलेको छैन। त्यो भएको कारणले चाहिँ के छ त भन्दाखेरि म्याक्सिमम नर्सेसहरू चाहिँ नि बेरोजगार छन्, अनइम्प्लोइमेन्ट छन् हैन। अब सेल्फ इम्प्लोइड पनि छन् र कतिपय चाहिँ नि भोलन्टियरको रूपमा काम गरेको भन्ने कुराहरू छ। तर भोलन्टियर गर्नु हुन्न भन्ने कुरा त भइसकेको हो तर पनि भित्री रूपमा चाहिँ काम गरिरहेको भन्ने कुराहरू हामी कहाँ आएको छ। र अर्को चाहिँ जस्तो नेपाल सरकारले चाहिँ मिनिमम स्यालेरी स्टाफ नर्सको एनएमहरूको चाहिँ 20 देखि 28 हजारसम्म छ तोकेको हैन। मिनिमम यति हुनुपर्छ स्टार्टिङ स्यालेरी स्टाफ नर्सको भने तोकेको छ भनेदेखि जुन प्राइभेट कलेजहरू हस्पिटलहरू छ मुख्यतः हस्पिटलतिर छ त्यहाँ चाहिँ नै एकदमै हामीले सुन्नमा आएको चाहिँ 5000 8000सम्ममा चाहिँ काम गराएको छ। जबकि क्लिनरहरूको जुन हाम्रो आइओएममा अनि अन्त चाहिँ नि क्लिनरहरूको नै 12 15 16 हजारसम्म छ भनेपछि नर्सको चाहिँ नि 5000 स्यालेरी भन्ने कुराहरू पनि आएको छ हैन। त्यसकारण यो जुन लो स्यालेरी दिने चाहिँ छ त्यो चाहिँ एक किसिमको श्रम शोषण भएको भन्ने कुरालाई चाहिँ नि हामीले लागू गराउनु हुन्न यस्तो किसिमको कुरा भनेर हामीले स्वास्थ्य मन्त्रालयमा यसको बारेमा ज्ञापन पत्र बुझाएर स्वास्थ्य मन्त्रालयले चाहिँ यो यस्तो किसिमको गर्नुहुन्न, यो ट्रान्सपेरेन्ट हुनुपर्छ, ब्याङ्किङ सिस्टमबाट चाहिँ स्यालेरीको चाहिँ हुनुपर्छ र यदि यस्तो नभएको खण्डमा चाहिँ कारबाही र स्पष्टीकरण अथवा जति पाउने सुविधाहरू छ त्यो काटिनेछ र अस्पतालको त्यो जुन दर्ता रिन्यू छ त्यो चाहिँ हुँदैन भन्ने किसिमले पत्रहरू पनि काटिसकेको अवस्था छ। त्यो भएको कारणले एउटा यो लो स्यालेरी अथवा चाहिँ नि अनइम्प्लोइमेन्टको कुराहरू छ भनेदेखि चाहिँ अर्को चाहिँ अनम्याच जुन छ प्लेसमेन्ट। जस्तो अब मास्टर डिग्री गर्यो पिएचडी गर्यो तर पनि ऊ स्टाफ नर्सकै ठाउँमा छ हैन। उसले चाहिँ क्वालिफिकेसन अनुसारको चाहिँ उसले जबहरू इम्प्लोइमेन्टहरू चाहिँ नपाइरहेको अवस्था छ। त्यो चाहिँ अहिले अलिकति धेरै यो एजुकेसनको चाहिँ नि अपग्रेड हुँदै गइसकेको अवस्थामा अहिले त्यो मेन पावर पनि अहिले चाहिँ के भइरहेछ भन्दाखेरि अलिकति पीडित हैन, आफूले प्राप्ति गरेको डिग्री अनुसारको काम नपाएको भन्ने अनसेटिस्फ्याक्सनहरू चाहिँ नि देखिएको छ। र अर्को चाहिँ जस्तो अब यो लो इन्सेन्टिभ र मोटिभेसनको पनि कमी छ। यो चाहिँ धेरै ठाउँहरूमा चाहिँ काम गरे बापतको चाहिँ अब धेरै बिरामीका भिजिटर हैन, धेरै बिरामी काम गर्ने थोरै त्यो भएको कारणले कामको पनि हौसला भएन र अर्को चाहिँ नि बिरामीहरूले पाउन खोजेको सेवा नपाएको अवस्थामा गाली गलौज हैन यस्तो किसिमकोहरू दुर्व्यवहारहरू भएको हुनाले चाहिँ मोटिभेसन छैन, खालि यो किन पढ्न आएछु भन्ने जस्तो किसिमको फ्रस्ट्रेसनहरू डेभलप भएको पनि छ। र अर्को चाहिँ अवसरको खोजीमा एउटा विदेश जाने हैन, विदेशमा गएपछि राम्रो सेवा सुविधा पाइन्छ पढ्न पाइन्छ भन्ने हिसाबले जाने ग्रुप पनि छन् भन्ने, अर्को चाहिँ नेपालमा जागिर पाएन जाम भनेर जाने ग्रुपहरू पनि छन्। त्यसकारण यो माइग्रेसनको पनि समस्याहरू छ अहिले हामीले देखिरहेकोमा चाहिँ।
र अहिले यो यस्तो समस्याहरू हुँदै पनि अब यो अहिले जुन हाम्रो लास्ट इयर पनि कोभिड पहिलो वेभ आयो र यो अहिले हामी दोस्रो वेभमा छौँ। यसमा चाहिँ के भएको छ त भन्दाखेरि नर्सेसहरू अझ त्यो समस्या त छँदै नै थियो, त्यसमा फेरि अर्को थप समस्या चाहिँ ड्युटी आवरहरू बेसी हुने होइन, वर्कलोड बेसी हुने, अनि के अरे यो पिपी पहिलो वेभमा त पिपी नपुगेर इन्फेक्सन भएको कुरा छ भने अहिले चाहिँ त पिपी छ तर पनि इन्फेक्सनहरू चाहिँ नि अब यो कम्युनिटी लेभलमै पुगेको हुनाले डाइरेक्ट पेसेन्टसँग सम्पर्क गर्ने भएको कारणले इन्फेक्सन रेटहरू पनि धेरै भएको छ। र अर्को चाहिँ नि जस्तो अब पहिलो ग्रुपमा चाहिँ नि एकदमै पिपी नपाएर होइन एउटा मास्क धोएर लगाएँ भन्ने अवस्था छ भने यसपालि चाहिँ के छ त भन्दाखेरि पिपी त छ तर पेसेन्टको लोड धेरै छ। त्यो भएको कारणले वर्कलोड पनि धेरै छ र अर्को चाहिँ नि के छ भन्दाखेरि फिजिकल जुन फ्याटिक हुन्छ गल्ने होइन अब भौतिक रूपमा नै त्यस्तो समस्याहरू पनि देखिएको छ। र अर्को चाहिँ जस्तो अब नर्सहरूले चाहिँ के गरिरहेछन् भन्दाखेरि अब पहिलो वेभमा त क्वारेन्टाइनमा होइन 1 हप्ता अथवा 10 दिन ड्युटी गरेपछि 2 हप्ता चाहिँ नि क्वारेन्टाइनमा बस भनेर किसिमको आराम जस्तो दिएको थियो भने यसपालिको वेभमा चाहिँ के भयो त भन्दाखेरि ड्युटी कन्टिन्यू छ, उसलाई चाहिँ नि अब 1 दिन 2 दिन चाहिँ नि ब्रेक दिन्छ, त्यसपछि कन्टिन्यू ड्युटी छ। र उसको के चाहिँ छ त भन्दाखेरि यता घरतिर पनि हेर्नु पर्यो प्लस ड्युटी पनि गर्नु पर्यो, अनि अर्को आफूलाई पनि इन्फेक्सन हुन्छ कि भन्ने डर भयो भने आफूले घरमा चाहिँ नि इन्फेक्सन लैजान्छ कि भन्ने किसिमको डरहरू पनि भएको छ। र हामीहरूले प्रत्येक यस सन्दर्भमा कम्युनिटीमा स्प्रेड धेरै नहोस् भन्नको लागि, परिवार पीडित नहोस् भन्नको लागि चाहिँ हामीहरूले नेपाल सरकारको स्वास्थ्य मन्त्रालयमा सम्बन्धित अस्पतालले जसले कोभिड अस्पताल भनेर चलाएको छ त्यो अस्पतालहरूमा नै क्वारेन्टाइनको अथवा आइसोलेसनको व्यवस्था गर्ने नर्सहरू जो ड्युटी गर्नुहुन्छ भनेदेखि त्यो कोभिड वार्डमा ड्युटी गरिन्जेल चाहिँ नि ती अस्पतालले व्यवस्था गरोस् भन्ने हिसाबले हामीले मेडिकल एसोसिएसन अनि हेल्थ प्रोफेसनल एसोसिएसन र हामीहरूले मिलेर माग राखेको हुनाले त्यो पनि परिपत्र चाहिँ नि नेपाल सरकारले अहिले स्वास्थ्य मन्त्रालयले पठाएको अवस्था छ। र अब यसमा चाहिँ धेरै नर्सहरूको गुनासो आएको हुनाले हामीहरूले पनि किङ्स कलेज, मेडिकल एसोसिएसन र नर्सिङ एसोसिएसन भएर चाहिँ नि हामीले अस्ति 9 गतेबाट क्वारेन्टाइन चाहिँ नि एउटा खोलेका छौँ। त्यसमा चाहिँ नि 25 जनाबाट सुरु हुने भन्दा 10 जना अहिले आइसक्नु भएको छ, त्यो सेवा लिइराख्नु भएको छ। र त्यो चाहिँ फ्री अफ कस्ट हो, उहाँहरूले त्यहाँ बसे बापत पैसा तिर्नु पर्दैन, खाना बस्न सबै फ्री हो। त्यसकारण यसको लागि चाहिँ अब किङ्स कलेजलाई धन्यवाद नै दिनुपर्छ। उहाँहरूले हामीहरूलाई सहकार्य गर्नलाई, नर्सहरूको हामी यत्रो सेवा गर्नेहरूलाई हामी पनि सेवा गर्छौँ भनेर उहाँहरू अघि सर्नुभयो र यो चाहिँ नि अहिले चलिरहेको अवस्था छ। र पहिलो 2 महिना भन्दाखेरि अब 1.5 महिना जति बाँकी छ, त्यसपछि पनि फेरि आवश्यकता परेमा चाहिँ हामी कन्टिन्यू गर्छौँ र 100 बेडसम्म चाहिँ नि क्यापासिटी भएको हामी गर्छौँ भनेर उहाँले वचनबद्धता दिनुभएको छ। त्यो कुराहरू पनि भइरहेछ। र अर्को चाहिँ जुन अहिले अलिक कम छ तर पहिलो अवस्थामा चाहिँ नर्सेसको समस्यामा सोसियल स्टिगमा होइन, कोभिड वार्डमा काम गरेर आयो, अब यसले कोभिड सारेर ल्यायो भनेर नर्सेसहरूलाई कतिलाई त घरबाटै निकालिदियो, कतिलाई अस्पतालमै बस किन घरमा आएको भन्ने किसिमको भयो। र छिमेकीहरूले अनि घरमा पस्न नदिएको अवस्थाहरू पनि थियो। तर पछि हामीहरू मिलेर होइन फोन गरेर अनि त्यहाँका लोकल लिडर्सहरूलाई सम्झाएर चाहिँ त्यो समस्याहरू पनि समाधान गरेको अवस्था छ। त्यो चाहिँ नि अब अहिलेको कोभिडले गर्दा उब्जाएको समस्याहरू छ। अनि यसमा चाहिँ अब अर्को समस्या भनेको चाहिँ कोभिडमा काम गर्नेलाई के अरे यो जुन दिने सुविधाहरू दिने भनेको थियौँ होइन, इन्सेन्टिभको रूपमा 50 देखि लिएर 100% फ्रन्टलाइन काम गर्नेलाई भनेको थियौँ। त्यो कुराहरू चाहिँ कतिपय ठाउँमा चाहिँ पायो र कतिपय ठाउँमा चाहिँ नि ढिला पायो, त्यो पनि बाढीचुडी पायो। जो ड्युटी गर्नेले चाहिँ नि अब पाउनु पर्नेमा चाहिँ अब एडमिनिस्ट्रेटिभ स्टाफदेखि लिएर अरू त्यहाँ अब उहाँहरूसँग संलग्न टिममा भनौँ, टिममा पनि होइन अन्य असन्दर्भित मान्छेहरूसँग पनि बाँडेर लिएको भन्ने कुराहरू पनि आयो। त्यो भएको कारणले चाहिँ नि जताबाट पनि पीडित चाहिँ नि फेरि नर्स नै भएर आएको छ होइन। त्यसकारण हामीहरूले त्यो पनि
अस्ति मन्त्रालय गइवरिकन भनेर मन्त्रीज्यूले अहिले हामी पहिला जे भयो भयो अब चाहिँ हामी गर्न दिन्नौँ, हामीहरूले अब पत्र काटिहाल्छौँ भनेर उहाँहरूले ब्याङ्क मार्फत ट्रान्सप्यारेन्ट गराएर चाहिँ नि तलब दिने भन्ने चाहिँ डाइरेक्सन अहिले गइसकेको अवस्था छ। समस्याहरू यस्तै छ र अब नर्सिङ सङ्घले चाहिँ जे परेर आउँछ नर्सहरूलाई त्यो अनुसार डिल गर्ने भएको हुनाले अहिलेको समस्यासँग जसरी नर्सहरू जुधिराखेको छ, नर्सिङ सङ्घ सँगसँगै जुधिरहेछ। र अब यहाँ हाम्रो चाहिँ के छ भन्दा अहिले चाहिँ नि हामी भौतिक रूपमा त्यहाँ गएर के छ त भनेर बुझ्न सक्ने अवस्था पनि रहेन। खालि यस्तै हामीले पनि जुम गरेका छौँ र जो त्यहाँ हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ 21वटा शाखा छ, त्यो शाखाका हाम्रा अध्यक्षहरू र एसोसिएसनका हाम्रा साथीहरूलाई चाहिँ नि परिचालन गरेर जस्तो नेपालगञ्जमा चाहिँ नि त्यहाँ हाम्रो लक्ष्मी केसी ओली भन्ने बहिनी हुनुहुन्छ, उहाँहरू र हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ त्यहाँ के अरे कोहिनुर फारुकी भन्ने, उहाँहरू मार्फत चाहिँ नि त्यहाँको दिदीबहिनीहरूलाई के कस्तो छ ल सहयोग गर्नु भन्ने हिसाबले गरेका छौँ। र एउटा समिति गठन गरेर हाम्रो एकजना बहिनी जो उता कर्णालीतिर काम गर्नुहुन्छ केन्द्रीय सदस्य नै, उहाँ चाहिँ नै त्यहाँ पठाएर अनि के कस्तो छ ल बुझेर आउनुहोस् भनेर उहाँ अन द वे उता कर्णालीतिर जाँदै गर्दा र आउँदै गर्दाखेरि चाहिँ त्यहाँ पसेर के छ पिरमर्का अरू हामीले नसुनेको मिडियामा त भरमार आएको छ, तर पनि उहाँहरूको के छ त्यहाँ भेटेर फिजिकल्ली भेटेर कुरा गरेर आउनु भनेर हामीले समिति गठन गरेर हामी मान्छे पनि पठाउँदैछौँ। यो चाहिँ नि हामीहरूले विभिन्न समयमा कालमा आएका समस्याहरूलाई चाहिँ नि कसरी समाधान गरेका छौँ र कसरी लैजान्छौँ भन्ने कुरा भयो। र अब यो चाहिँ नर्सिङ सङ्घको बारेमा र अहिले गरिरहेको कामहरूको कुराहरू भयो। अब पोलिसी मेकिङमा हामीहरूले होइन, अब अहिले म्याडमले भन्नुभयो जस्तै, शिला म्यामले भन्नुभयो जस्तै हामीले चाहिँ नि पोलिसी मेकिङमा हाम्रो नर्सहरू बसेर नर्सिङको लागि, नर्सिङ एजुकेसनको लागि, नर्सिङ सर्भिसको लागि पोलिसी मेकिङमा बसेर होइन नीति निर्माणमा बसेर गरेको निर्णय र पोलिसीहरू चाहिँ एकदमै कम छ। केही मात्रामा सल्लाह सुझाव लिए तापनि त्यो चाहिँ नै पुगी नराखेको अवस्था भएको हुनाले पोलिसी लेभलमा चाहिँ नि नर्सहरू हुनुपर्छ भनेर हामीले एउटा हाम्रो यो चुनावको बेलामा हाम्रो एउटा माग त्यो पनि थियो प्रतिबद्धता, र त्यसको लागि हामीहरूले माग गरेर अब अहिले जस्तो स्वास्थ्य मन्त्रालयले बनाएको समितिहरूमा प्राय जस्तो नर्सिङ सङ्घलाई चाहिँ नि राखिएको छ। पहिलो वेबमा चाहिँ नि कोभिड ट्रिटमेन्ट एन्ड म्यानेजमेन्ट भनेर एउटा समिति थियो मन्त्रालय अन्तर्गतको, त्यसमा पनि नर्सिङ सङ्घ थियो, मेडिकल एसोसिएसन थियो र अफिन प्राइभेट यो हस्पिटलहरूको गरेर चाहिँ नि कलेजको प्लस हस्पिटलहरूको गरेर हामीहरू डाक्टर भगवान कोइरालाकै संयोजकत्वमा भएको समितिमा थियौँ भनेदेखि यसपालि पनि हामीहरूले चाहिँ नि त्यसमा अब जुन समिति एउटा बनाएको छ त्यसमा पनि कोभिड म्यानेजमेन्ट एन्ड ट्रिटमेन्ट भनेर मोनिटरिङ भनेर बनेको समिति छ, त्यसमा पनि नर्सिङ सङ्घलाई चाहिँ पछि राखिएको छ, पहिला थिएन पछि राखिएको छ। त्यो भएको कारणले हाम्रो प्रेजेन्स चाहिँ नि मन्त्रालयसम्मै छ, तर अब यो पोलिसी प्लानिङसम्म चाहिँ नि अब अहिले स्थिति पनि नभएको र पहिला प्लानिङहरू भइसकेको अवस्था रहेको हुनाले हामीहरूले सुझाव सल्लाहहरूसम्म चाहिँ दिएका छौँ र अहिले तत्काल मन्त्री स्तरीय लेभलमा मन्त्रालय स्तरमा चाहिँ नि हाम्रो कुराहरू पुगिरहेको अवस्था छ। त्यो भएको कारणले अब जस्तो अहिले कतिपय ठाउँमा चाहिँ नर्स डाक्टरदेखि लिएर सबैले चाहिँ यो कोभिडमा काम गर्नेहरूले उपचार नपाएको अवस्था, आफैले पैसा तिरेर चाहिँ नि गर्न पर्ने भन्ने भएको हुनाले हामीले हिजै मात्र एउटा मिटिङ भएको थियो, त्यो मिटिङमा चाहिँ फ्री चाहिँ गराउने नै भन्ने थियो, तर कतिपय अस्पतालले नटेरेको अवस्था रहेको हुनाले फेरि उहाँहरूलाई निर्देशन दिने भनेर हामीहरूले त्यो कमिटीमा राखेका छौँ र अब तुरुन्तै निर्देशन जान्छ भन्ने कुरा चाहिँ भएको छ। त्यसकारण अब हामीहरूले चाहिँ नि नर्सिङ सङ्घले चाहिँ प्लान बनाएर पनि नहुँदो रहेछ, स्ट्राटेजी बनाएर पनि नहुँदो रहेछ, सिचुएसन जस्तो आउँछ त्यो अनुसारको गर्ने र बाँकी चाहिँ नि अब हाम्रो अरू प्लानहरू त छँदैछ, त्यसमा हामी कोलिएसन गर्छौँ, इन्टरनेसनल लिङ्केजहरू गरिराखेका छौँ, आइसिएनसँग बारम्बार हामी मिटिङ बसेका छौँ। अब फेरि यो 7 तारिकमा हाम्रो फेरि आइसिएनसँग मिटिङ छ सिएरा रिजनको, त्यो भएको कारणले हामीहरू हाम्रो यहाँ नेपालको नर्सहरूको समस्याहरू चाहिँ इन्टरनेसनल लेभलसम्म पनि पुर्याएका छौँ र यसरी नै जुम वेबिनारहरूमा विभिन्न सङ्घ संस्थाहरूसँग
कहिलेकाहीँ मिडियासँग पनि बसेर हाम्रो समस्याहरू, नर्सहरूको समस्या यस्तो छ, सुनिदिनुहोस्, समाधान गरिदिनुहोस् भनेर चाहिँ हामीले फोरममा राख्ने गरेका छौँ। र मोटामोटी छोटकरीमा भन्नुपर्दा सायद थुप्रो छ नर्सको समस्या, तर छोटकरीमा भन्नुपर्दा यति हुन्छ जस्तो लाग्छ मलाई होइन। बाँकी चाहिँ नि यहाँहरूको जिज्ञासा अनुसार हामी छलफल गर्दै जानेछौँ। यति भन्दै मेरो भनाइ सके। धन्यवाद। धन्यवाद म्याडम। हजुरले यो समस्याहरू औलाउने क्रममा पनि समस्या यस्तो आए पनि यति मिठो हजुरको आवाज भयो कि एकदमै सुन्नमा एकदम आनन्द लाग्यो। यो नकारात्मक कुराहरू सुन्दा पनि सकारात्मक नै अलिकति लाग्यो। तर म्याडमहरूले धेरै पहल गर्नुभएको रहेछ भन्ने कुरा पनि यहाँ छर्लङ्ग आयो। परिपत्रहरू चाहिँ धेरै विषयमा चाहिँ छलफल भएर सरकार, नेपाल सरकार मार्फत चाहिँ परिपत्रहरू चाहिँ अगाडि बढिसकेको रहेछ। आशा छ हाम्रो नर्सिङ दिदीबहिनीहरूले कहिले पनि पीडित हुनु नपरोस् आगामी दिनहरूमा, र सेवाको चाहिँ कदर, सही कदर होस् र उहाँहरूले चाहिँ कहिले पीडित हुन नपरोस् र कामको चाहिँ पारिश्रमिक चाहिँ एकदमै न्यायिक पारिश्रमिक मिलोस् भन्ने चाहिँ हामी कामना गर्दछौँ। र साथ केही सहयोग आवश्यक भएमा चाहिँ साइन्टिस्ट नेपाल पनि त्यसमा सपोर्ट एउटा एकदम आवाज लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म कुरा चाहिँ आफ्नो राख्न चाहन्छु। र यसै क्रममा चाहिँ म हाम्रो दोस्रो अतिथि सरिता कार्की म्यामलाई चाहिँ निम्ताउन चाहन्छु। उहाँले चाहिँ यो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा चाहिँ कोभिड बिरामीको स्याहारमा कस्तो कस्तो चुनौतीहरू आइपरेको छ र त्यस्तो चुनौतीहरूलाई समाधान चाहिँ कसरी गरिराख्नु भएको छ भन्ने कुराको चाहिँ विस्तृत जानकारी दिनुहुन्छ भन्ने आशा गरेकी छु। र म्याडम, हाम्रो चाहिँ यो टाइम लिमिट चाहिँ 12 देखि 15 मिनट भएको हुनाले यो समयको अवधिलाई पनि ध्यानमा राखेर चाहिँ आफ्नो प्रेजेन्टेसन सुरु गरिदिनु हुन म अनुरोध गर्दछु म्याडम। हस्। म्याडमले चाहिँ स्लाइड सेयर गर्न मिल्छ होला सायद। निराजन सर, सरिता म्यामलाई एकचोटि सरिता कार्कीमा हुनुहुन्छ के अरे नाम? हजुर हजुर, सरिता कार्की म्याम। त्यही भएर हाम्रो होस्ट हुन पाएन। भयो म्याम, अब भयो। ए म्याम, हजुरको म्युट भएको छ है आवाज। हुन्छ, नमस्कार शिला म्याम। त्यो स्लाइड सो चाहिँ हजुरले गरिदिनुहुन्छ कि भनेर मैले फेरि उताबाट हजुरले गरिदिनु हो कि जस्तो लागेर के पनि गरेन। हजुरले गरिदिनु मिल्छ कि? हुन्छ हुन्छ म्याडम, म गरिदिन्छु। हुन्छ। यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू निर्मला म्याडम र हाम्रो आदरणीय अग्रज म्याडमहरू मैले यहाँ स्क्रिनमा देखिरहेको छु, विजय म्याडम र मनकुमारी म्याडम त भर्खरै आफ्नो प्रेजेन्टेसन पनि गरेर जानुभयो। दुवैजना म्याडमलाई नमस्कार गर्न चाहे र कार्यक्रममा सम्पूर्ण सहभागीको रूपमा रहनुभएका हाम्रो साइन्टिस्ट नेपाल समूहका सर म्याडमहरू सम्पूर्णलाई हार्दिक नमस्कार फेरि पनि गर्न चाहे। गुड इभिनिङ, नमस्ते। र यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा मलाई प्रेजेन्टरको रूपमा राखेर बोल्ने अवसर प्रदान गर्नुभएको छ, यसको लागि आयोजकज्यूप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। म चाहिँ सरिता कार्की पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा नर्सिङ प्रमुखको रूपमा कार्यरत छु र म विगत 3 वर्षदेखि यो अस्पतालमा कार्यरत छु। शिला म्याडम, स्लाइड आउँछ कि आउँदैन, के हुन्छ? हजुरले देखाइदिनुहुन्छ? शेयर भएन म्याडम, मैले शेयर त गरेँ थिएँ। भएको छैन म्याम। छैन म्याम। बत्ती गर्छ। हजुर, मैले चाहिँ अब अहिले यहाँहरूले रिक्वेस्ट गरे अनुसार यसरी सेयरिङको मौका दिनुभएको छ, फेरि पनि आभार व्यक्त गर्न चाहन्छु र पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको बारेमा ब्रिफ इन्ट्रोडक्सन दिँदै हामीले आइसोलेसन वार्ड कसरी चलाइरहेका छौँ त्यसको बारेमा जानकारी दिन चाहन्छु। र हाम्रो पश्चिमाञ्चल क्षेत्रीय अस्पताल चाहिँ 2012 सालमा स्थापना भयो र त्यहाँदेखि विभिन्न नामले पुकारिँदै गर्दा अहिले आएर पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परिवर्तन भएको छ र हामीले चाहिँ
यसलाई बिरामीको औषधि उपचारको रूप गर्ने संस्थाको रूपमा मात्रै नभएर अहिले चाहिँ अध्ययन अनुसन्धानको केन्द्र पनि बनाइएको छ। हाम्रो पोस्ट ग्रेजुएट लेभलको पढाइ सुरु भइसकेको छ र नर्सिङको पनि हामी निकट भविष्यमा नै पढाइ सुरु गर्ने तर्खरमा छौँ। हामी करिकुलम बनाउने प्रोसेसमै छौँ र त्यो बाहेक अस्पतालको थोरै परिचय मैले दिन चाहे। जुन यो स्क्रिनमा देखिएको चाहिँ हाम्रो आइसोलेसन वार्डको पिक्चर हो। यो चाहिँ कोभिड वार्ड भनेर हामीले बनाएको हस्पिटल हो। अब हस्पिटल चाहिँ हाम्रो यो पश्चिमाञ्चल क्षेत्रमा रहेको केन्द्रीय अस्पताल हो। केन्द्रीय अस्पताल हो जुन चाहिँ गण्डकी प्रदेशमा रहेको एक मात्रै रिफरल सेन्टरको रूपमा रहेको छ र हस्पिटलको क्यापासिटी हाम्रो 500 टोटल बेड हो र अहिले रनिङ बेड चाहिँ विभिन्न समस्याहरू, रिसोर्सको कमी, स्पेसको कमीले गर्दाखेरि 382 बेड चाहिँ हामीले रन गरिरहेका छौँ र रेगुलर पेसेन्ट ओपिडीमा हुँदाखेरि अहिले कोभिडको बेलामा त बन्द नै भइहाल्यो। त्यो अरू बेलामा चाहिँ हाम्रो 1300, 1400, 1500 सम्म बिरामीहरू चाहिँ हामीले ओपिडीमा सेवा दिइरहेका छौँ र अहिले चाहिँ हामीले कोभिड वार्डको बारेमा मैले ब्रिफमा जानकारी गराउन चाहे। टोटल बेड हामीले कोभिड आइसोलेसन वार्ड भनेर 90 बेड बनाएका छौँ, जसमा आइसियु बेड 25 र आइसियुमा भेन्टिलेटर 6वटा छन् र हाई डिपेन्डेन्ट युनिट भनेर 55 बेड र जेनरल बेड 10वटा बेड चाहिँ चलाइरहेका छौँ। र अहिले चाहिँ हामीले कोभिड बिरामी कति हेर्यौँ त अहिलेसम्म भनेर यो स्लाइडले देखाइएको छ। यसमा चाहिँ हामीले फर्स्ट वेभको बेलामा 698 पेसेन्ट टोटल सर्भिस दिएका थियौँ। त्यसमा चाहिँ 80 जना बिरामीलाई हामीले बचाउन सकेनौँ, उहाँहरूको मृत्युवरण भयो र 618 जनालाई चाहिँ सकुशल डिस्चार्ज गरेर पठाउन सफल भयौँ भने अहिले सेकेन्ड वेभ आइसकेपछिको अवस्थामा चाहिँ अहिले अलिकति मोर्टालिटी रेट बढेको छ पहिला भन्दा। पेसेन्टहरू पनि पहिलाको वेभमा जस्तो क्रिटिकल नभए पनि भर्ना गरेर राखिन्थ्यो र अक्सिजन डिमान्ड नभएका बिरामी पनि बेड अकुपेन्सी हुन्थ्यो। अहिले चाहिँ जो बिरामी क्रिटिकल हुनुहुन्छ, जसलाई अक्सिजनको सप्लिमेन्ट्री अक्सिजन चाहिन्छ, उहाँहरूलाई मात्रै हामीले बेडमा राख्ने गरेका छौँ र टोटल अहिलेसम्म आजको दिनसम्म 346 जना बिरामीलाई हामीले सर्भिस दिएका छौँ। त्यसमा डेथ रेट अलिक हाई छ, 78 जना चाहिँ डेथ भइसकेको छ। र अब यो कोभिड वार्ड चलाउनको लागि हामीले विभिन्न च्यालेन्जहरू, समस्याहरू फेस गर्दै आएका छौँ। जुन फर्स्ट वेभको बेलामा पनि ती समस्याहरू थिए, केही कम थियो, तर अहिले चाहिँ हामीले बेड पनि बढी चलाएका छौँ र देशभरि जस्तो खालको समस्याहरू आइसोलेसन वार्ड चलाउँदाखेरि देखिन्छन्, हाम्रोमा पनि त्यस्तै छ। सुरुमा एउटा समस्या सबै होल कन्ट्रीकै समस्या हो, अक्सिजन सप्लाई। हाम्रोमा चाहिँ बेड 500 भए पनि अक्सिजन प्लान्ट नभएको र सिलिन्डरबाटै बिरामीलाई अक्सिजन सप्लाई गर्नुपर्ने भएकोले अक्सिजनमा सप्लाईमा एकदमै कठिन भएको छ। सिलिन्डरहरू सप्लायरले चाहिने जति दिन नसक्ने। अहिले हामीले 90 बेड चलाउँदा 400 सिलिन्डर, त्यो पनि ठुलो सिलिन्डर 400 सिलिन्डर चाहिँ हरेक दिन हामीलाई आवश्यक हुन्छ र त्यो सिलिन्डर 400 सिलिन्डर फिलिङ गर्नेदेखि बिरामीको बेडसम्म पुर्याउँदासम्मको लागि अक्सिजनको लागि मात्रै 16 जना ह्युमन रिसोर्स हामीले अक्सिजनलाई मात्रै खटाएका छौँ र पनि कहिलेकाहीँ चाहिँ अझै समस्या भइदिन्छ। त्यति मान्छे लाग्दै पनि फ्याक्ट्रीमै गएर भर्नेदेखि लिएर त्यसमा अपलोड गर्ने, गाडीमा अनलोड गर्ने, पेसेन्टको साइडमा लगेर जोड्ने, यो सम्पूर्ण कार्यहरू गर्नको लागि 16 जना चाहिँ डेडिकेटेड अक्सिजनमा मात्रै खटाइएको छ र अक्सिजन चाहिँ त्यसरी हामीले गर्नु परिरहेको छ। अक्सिजन सप्लाईको अझै पनि हामीलाई समस्या छ। शिला म्याम, फर्स्टकै स्लाइड। अर्को चाहिँ हामीलाई इस्यु भनेको इक्विपमेन्ट र सप्लाइज, जुन चाहिँ बेड साइड मोनिटरहरू सबै बेडमा चाहिन्छ, त्यो सबै बेडमा चाहिँ बेड साइड मोनिटरहरू पुगेको अवस्था छैन र अक्सिजन कन्सन्ट्रेटरहरू पनि लिमिटेड छ। यद्यपि विभिन्न सङ्घ संस्थाले हामीलाई सहयोग गरिराख्नु भएको छ। अक्सिजन बेड साइड लजिस्टिक सप्लाईहरूमा कसैले हामीलाई पिपीहरू सप्लाई गर्नुभएको छ, कसैले भिजिटर बस्ने चेयरहरू डोनेसन गरिराख्नु भएको छ र पनि स्टिल हामीलाई चाहिँ इक्विपमेन्ट र सप्लाइजको केही हदसम्म कमी भएको छ। र अर्को इस्यु हामीलाई मेन खड्किएको इस्यु चाहिँ जुन भेरीमा पनि अस्ति भर्खर पनि घटना भयो, हामी कहाँ कुटाकुट हाल त भएको छैन। यद्यपि स्टाफ सेफ्टीका इस्यु चाहिँ धेरै नै छन् आइसोलेसन वार्डमा। यसै त स्टाफहरूलाई उहाँहरूलाई साइकोलोजिकल टेन्सन, स्ट्रेस, डरले गर्दा ड्युटी खटाउनै समस्या, खटिएर गएकाहरूलाई पनि त्यहाँभित्र गएपछि अहिले चाहिँ पहिलाको वेबमा हामीले भिजिटर कति पनि अलाउ गरेको थिएनौँ। अहिले चाहिँ सबै पेसेन्ट क्रिटिकल हुने र नर्सले 1-to-1 हेर्नलाई पनि नभ्याउने स्थिति भएको कारणले गर्दा भिजिटरलाई पनि भेट्न दियो भने पेसेन्टलाई पनि केही हदसम्म रिलिफ हुने भनेर भिजिटर एक जना पालो गरेर राखिरहेका छौँ। त्यही उहाँकै भिजिटरकै कारणले पनि कहिलेकाहीँ अनसेफ भइदिने, पेसेन्ट सिरियस भएपछि डिस्कसन गर्ने, कुट्न आउने, स्टेसन घेर्न आउने, यो कुराहरूले गर्दाखेरि पनि स्टाफलाई सेक्युरिटीको समस्या भइरहेको छ।
र अर्को चाहिँ भिजिटर सँगै राख्दाखेरि के हुँदो रहेछ कहिलेकाहीँ अक्सिजन उहाँको पेसेन्टलाई कति चाहिने हो डाक्टरले हेरेर लेखेको हुन्छ, त्यो अनुसार हामीले मेन्टेन पनि गरेको हुन्छ, तर उहाँले आफैले पेसेन्ट पार्टीले आफैले अक्सिजन बढाइदिने कहिलेकाहीँ कहिले घटाइदिने त्यो गर्दाखेरि पनि हामीले समस्या उत्पन्न भएको चाहिँ छ। र अर्को हाम्रो समस्या रहेको छ पिसिआर हाम्रो ल्याबमा हुन्छ, बिचमा चाहिँ हामीले केही समय रोकेका थियौँ फर्स्ट वेभ सकिएपछि हुन्छ, तर पनि 44 जना मात्रै एकपटकमा राख्न मिल्छ त्यो मेसिनमा, त्यसले गर्दाखेरि यो क्यापासिटी लो भएको कारणले गर्दा रिपोर्ट आउनलाई ढिलो हुने, ल्याब रिपोर्ट जब ढिलो हुन्छ अनि इमर्जेन्सीमा पेसेन्टको लोड बढ्ने। अब यदि पिसिआरको रिपोर्ट नआइकन इमर्जेन्सीबाट हामीले पेसेन्टलाई सिफ्ट गर्दैनौँ, पिसिआर रिपोर्ट रिसिभ गरिसकेपछि नेगेटिभ भयो भने त्यो पेसेन्टलाई हामीले मेडिकल वार्डमा ट्रान्सफर गर्छौँ र यदि पोजिटिभ छ भने आइसोलेसन वार्डमा ट्रान्सफर गर्छौँ। यो रिपोर्टको कारणले केही ढिलो भएको छ, यद्यपि हामीले चाहिँ अटो एक्सट्र्याक्टर मेसिनहरू मगाउने प्रोसेसमा छौँ र यसमा पनि केही सुधार भएको छ। 2 जना ल्याबको कर्मचारी पनि अस्ति भर्खर नियुक्ति गरेका छौँ र अहिले चाहिँ अघिल्लो दिन हामीले स्याम्पल दियो भने भोलिपल्ट रिपोर्ट आउँछ। र अघि हाम्रो मनकुमारी म्याडमले पनि उठाउनु भएको कुरा मोटिभेसन इन्सेन्टिभको कुरा, अलाउन्सको कुरा, त्यसले पनि मलाई चाहिँ स्टाफलाई मोबिलाइज गरेर काम लगाउन असाध्यै गाह्रो भयो। फर्स्ट वेभमा जब सरकारले यति यति भनेर तोक्नु भयो, त्यो तोके अनुसार असाध्यै न्यून मात्रै हामीलाई उपलब्ध भयो, त्यो पनि होटेलमा सिग्निफिकेन्ट अमाउन्टमा होटेल क्वारेन्टाइनमा हामीले पैसा तिर्नु पर्यो, त्यसले गर्दाखेरि कर्मचारीलाई खटाएको जतिलाई पनि सबैलाई इन्सेन्टिभ दिन पाइएन, दिएकोलाई पनि असाध्यै कम दिएको हुनाले उहाँहरूलाई अहिले यो पटक चाहिँ काम गराउन एकदमै गाह्रो भएको महसुस गरियो। र यद्यपि यो पटक चाहिँ मन्त्रालयले हामीलाई पत्राचार गर्नुभएको छ र फर्मेट पनि पठाउनु भएको इन्डिभिजुअल जो आइसोलेसनमा खटिनुहुन्छ उहाँहरूको हामीले फर्मेट भरेर अपलोड गर्नुपर्ने र सिधै पैसा उहाँको अकाउन्टमा आउने, यो चाहिँ एकदमै राम्रो स्टेप भएको छ। र अर्को वेस्ट डिस्पोजलको पनि समस्या भएको छ। पोजिटिभ पेसेन्टहरू 80-90 जना फुल हुँदाखेरि उहाँहरूको सिङ्गल युजमा पनि ठुल्ठुलो बोरा भरिभरि एकजनाकै पनि फोहोरहरू हुने, त्यो कार्यालय अघिलाई घिसारेर लैजान पनि गाह्रो, र अर्को त्यसलाई सेग्रिगेसन गर्ने डिकन्टामिनेसनमा पनि केही समस्या आएको छ। र अर्को चाहिँ समस्या डेड बडी म्यानेजमेन्टमा पनि छ। भिजिटरहरू बस्नुहुन्छ, हामी एक एकजना अलाउ गर्छौँ, जब पेसेन्ट डेथ हुन्छ त्यसपछि उहाँहरू छोडेर घर गइदिनुहुन्छ, अनि त्यो डेथ बडीलाई चाहिँ अब एकजना कार्यालय सहयोगी हुनुहुन्छ, उहाँले घिसारेर ट्रलीमा हाल्नेदेखि लिएर मर्चरीसम्म पुर्याउन पनि एउटा समस्या थियो, र त्यसमा चाहिँ यद्यपि नर्सिङ स्टाफहरूले पनि सहयोग त गर्नुहुन्छ, तैपनि त्यहाँनिर समस्या। र अर्को चाहिँ रेफ्रिजरेटरको सुविधा नभएको हुनाले हामीलाई चाहिँ डेड बडीहरू चाहिँ अलि लामो समयसम्म स्टोर गरेर राख्नु पनि समस्या। उहाँ आउनु त सैनिकहरू आउनुहुन्छ, आर्मीहरू आएर लैजानुहुन्छ, उहाँहरू नआइन्जेल पनि स्टोरेजलाई चाहिँ केही समस्या भएको छ। र अर्को चाहिँ बेड हामीले 382 भनिरहँदा पनि पोजिटिभ पेसेन्टहरूलाई 90 बेडभन्दा बढी चलाउन नसकेको, जुन चाहिँ हाम्रो अक्सिजनकै कारणले हो, त्यसले गर्दाखेरि बेड चाहिँ नपुग्ने, कहिलेकाहीँ पेसेन्ट आयो भने बेड नभएको कारणले भर्ना गर्न नसकिने स्थिति पनि छ। र अर्को मेन समस्या भिजिटर कन्ट्रोलमा एक एकजना हामीले आलो पालो गर्नु भन्दै पनि कहिलेकाहीँ चाहिँ उहाँहरूलाई बिरामी सिरियस भयो हुँदाखेरि र केही चित्त नबुझ्दाखेरि भिडै आइदिने र कन्ट्रोल गर्नलाई चाहिँ अलिकति गाह्रो भएको हामीले महसुस गरेका छौँ। र अहिले चाहिँ हामीले आइसोलेसन वार्ड मात्रै चलाइरहेका छौँ। नेपाल सरकारको निर्देशन अनुसार ओपिडीहरू जेनरल ओपिडी यो हप्ताको लागि बन्द गरेका छौँ, र जेनरल वार्डमा पनि बिरामीहरू कम भएको हुनाले ह्युमन रिसोर्स मोबिलाइजेसन आइसोलेसनको लागि सजिलो भएको छ। तर जब प्यारलल रूपमा सबैतिर हाम्रो सर्भिस इक्वल्ली हामीले चलाउन थाल्छौँ त्यतिखेर चाहिँ स्कार्स हुन्छ। थ्याङ्क यू म्याम। नेक्स्ट स्लाइड। यो चाहिँ हामी हेलिप्याडबाट पनि पेसेन्टहरू रिसिभ गर्छौँ, अन्तबाट रिफरल गरेर ल्याएको पेसेन्टहरू, त्यो पिक्चर राखेको। यो हाम्रो आइसोलेसन वार्ड हो। यो पनि आइसोलेसन वार्डमै स्टाफहरूले बेड मिलाइराख्नु भएको छ। पेसेन्ट डिस्चार्ज भएपछि त्यो बेडलाई हामी चाहिँ बेडसिट चेन्ज गरेर बेडलाई डिसइन्फेक्ट गरेर मात्रै अर्को पेसेन्ट राख्छौँ। यो क्राउड जुन चाहिँ फार्मेसीमा लागेको लाइन हो यो हाम्रो। मैले प्रेजेन्टेसन छोटो मात्रै गरेँ, अब यसमा केही नपुग्छन् र सर म्याडमहरू कसैले केही जिज्ञासा राख्नुहुन्छ भने म उत्तर दिन तयार छु। हस्, थ्याङ्क यू। र मैले एउटा भन्न छुटेको कुरा जस्तो लागेको चाहिँ हामीले फर्स्ट वेभमा हाम्रो स्टाफहरू हुन त सबै देशैभरि इन्फेक्टेड हुनुहुन्थ्यो कर्मचारीहरू, तैपनि हामीले चाहिँ एकदमै स्टाफहरूलाई जोगाउन सफल भयो भन्ने मलाई लाग्छ, किनकि फर्स्ट वेभमा पनि 600 जना कर्मचारीमा 90 जना मात्रै पोजिटिभ हुनुभएको हो र सबैजना सकुशल रिकभर हुनुभयो। र सेकेन्ड वेभमा चाहिँ अहिले अलिकति इन्फेक्टिभिटी हाई भाइरसको पनि, र अहिलेसम्म 30 जना जति कर्मचारी चाहिँ इन्फेक्टेड हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ।
धन्यवाद सरिता म्याडम, Thank you, ma'am. एकदम छर्लङ्ग पारेर चाहिँ यहाँको अवस्था चाहिँ एकदम छर्लङ्ग पारेर चाहिँ हामीलाई सेयर गरिदिनु भयो र च्यालेन्जेसहरू हैन सबै अस्पतालहरुमा चाहिँ उस्तै च्यालेन्जेसहरू भए पनि म्यानेज गरिराख्नु भएको रहेछ। हामीलाई धेरै नै खुसी लाग्यो र यसमा चाहिँ सहयोग नेपाल सरकारबाट पनि र अन्य नेपाली नागरिकहरूबाट पनि सहयोग प्राप्त भएको भन्ने कुरा सुन्दा झनै खुसी लाग्यो हामीलाई। र यो क्वेसन आन्सरको अन्तर्क्रिया कार्यक्रम चाहिँ हाम्रो सबभन्दा अन्तिममा राखेको हुनाले केही क्वेरिजहरू छ भने यो च्याट बक्समा चाहिँ राखिदिनु होला। यति भन्दै म अब चाहिँ हाम्रो तेस्रो वक्ता शिला शर्मा म्याडमलाई चाहिँ निम्त्याउन चाहन्छु। उहाँ चाहिँ भेरी अस्पतालमा चाहिँ कार्यरत हुनुहुन्छ। शिला शर्मा म्याडम। हस्, हुन्छ म्याडम, सुरु गर्नुभयो हुन्छ। धन्यवाद। नमस्कार, यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई र धन्यवाद पनि दिन चाहन्छु एक्सपिरियन्स सेयरिङ गर्ने मौका दिनुभयो होइन। मभन्दा अघि पनि दुईजना मेरो सिनियर म्यामहरूले प्रेजेन्टेसन गरिसक्नु भएको छ होइन। नर्सिङको कुराहरूमा लगभग सिमिल्यारिटी नै हुन आउँछ, तैपनि म एज अ फ्रन्टलाइनर होइन भेरी हस्पिटल मेरो परिचय दिनुपर्दा म शिला शर्मा नर्सिङ अधिकृत हाल भेरी अस्पतालमा कार्यरत छु र कोभिड वार्डको इन्चार्जको रूपमा कार्यरत छु। यहाँको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो फर्स्ट केस डिटेक्टेड भएको चाहिँ गत वर्ष वैशाखको 19 गते भएको थियो। त्यति बेला चाहिँ हामीहरूले आइसोलेसन सेन्टर चाहिँ भेरीमै नराखेर सुशील कोइराला क्यान्सर अस्पतालमा चाहिँ जस्ट भेरीकै कमान्डमा क्यान्सर हस्पिटलमा चाहिँ राखेको थियो। र त्यसमा चाहिँ जस्ट फर्स्ट ग्रुपमा नै म गएको थिएँ टिम लिडरको रूपमा। त्यतिखेर चाहिँ हामीहरू प्रत्येक टिममा 6 जनाको नर्सिङ स्टाफ, 2 जना मेडिकल अफिसरहरू भएर गर्थ्यौँ। र त्यसपछि चाहिँ हाम्रो भदौ 26 गतेदेखि चाहिँ त्यो आइसोलेसन सेन्टरलाई सारियो भेरी हस्पिटलमै नयाँ बिल्डिङ बनिसकेपछि। त्यसरी चाहिँ हामीले काम गर्दै गयौँ। र सुरुवातीदेखिको कुरा गर्नु पर्दाखेरि चाहिँ जब नेपालमै पनि कोभिड केस होइन भित्रियो भनिसक्दा जतिखेर नेपालगञ्जमा त आइपुगेको थिएन, लकडाउन सुरु भइसकेको थियो, त्यतिखेर चाहिँ हामीहरूले प्रिपेयर्डनेस एक्टिभिटीलाई अगाडि बढायौँ। त्यो प्रिपेयर्डनेस चाहिँ हामीले 2टा किसिमले गर्यौँ। एउटा चाहिँ क्लिनिकल, अर्को चाहिँ एजुकेसनल एक्टिभिटीहरू होइन। क्लिनिकलको रूपमा चाहिँ हामीहरूले आइसोलेसन सेन्टर स्थापना गर्नको लागि होइन त्यहाँको भौतिक पूर्वाधारहरू होइन इन्स्ट्रुमेन्ट इक्विपमेन्टहरू सबै रेडी गर्ने कामहरू पनि गऱ्यौँ। र अर्को भनेको एजुकेसनल एक्टिभिटीको लागि चाहिँ हामीहरूले होइन सबैजना त्यो रोग भनेको त हामीहरूको लागि नयाँ थियो, कसरी गर्ने होला भनेर जुन हामीले CDC त्यसै गरी WHO को गाइडलाइनहरू त्यसै गरी हाम्रै EDCD होइन सबैतिरको गाइडलाइनहरू फलो गर्दै हामीले नै छुट्टै एउटा म्यानुअल तयार गऱ्यौँ। र हामीले नै इन्फर्मल एउटा ट्रेनिङ जस्तो हरेक दिन चाहिँ बिहानभरि हामीहरूले भनेको हाम्रो ड्युटी आवरदेखि बाहेक बिहानमा चाहिँ हामीहरूले क्लास होइन थ्योरिटिकल प्लस प्र्याक्टिकल सेसनहरू पनि गऱ्यौँ भने दिउँसोको टाइममा फेरि हामी क्लिनिकल को लागि चाहिँ प्रिपेयर्डनेसको लागि हस्पिटल गएर त्यसरी प्रिपेयर गऱ्यौँ होइन। जब वैशाखमा केस आइसकेपछि चाहिँ हाम्रो टिम नै मुभ भएर काम गर्दै गयौँ। सुरुमा त खासै सिम्प्टोमेटिक फर्स्ट वेभमा चाहिँ खासै धेरै सिम्प्टोमेटिक केसहरू हुनुहुन्थेन होइन। त्यतिखेर चाहिँ अब पोजिटिभ आउने बित्तिकै लगेर एडमिसन गरिन्थ्यो होइन। त्यतिखेर जुन एडमिसनको प्रोटोकलहरू पनि चेन्ज भयो। सुरुमा चाहिँ जबसम्म पेसेन्ट पोजिटिभ आइराख्नुहुन्छ तबसम्म पेसेन्टलाई होइन एडमिटै गरेर राखिन्थ्यो। अनि त्यस्तै गरी फेरि प्रोटोकलमा चेन्ज आयो होइन। 21 दिनमा डिस्चार्ज गर्ने, त्यसै गरी 14 दिनमा डिस्चार्ज गर्ने भन्दै गरियो। त्यतिखेर चाहिँ खासै धेरै समस्या थिएन किनभने पेसेन्टहरू जस्ट एडमिसन हुनुहुन्थ्यो होइन, कुनै पनि सिम्टम थिएन। तर अलि जस असार साउनतिरदेखि चाहिँ पेसेन्टमा अलिकति सिम्टमहरू आउन थालेपछि फेरि हाम्रो काम गर्ने मोडालिटीमा चाहिँ चेन्ज आयो। अनि त्यतिखेर चाहिँ फेरि हामीहरूले फर्मल रूपमा नै ट्रेनिङ अर्गनाइज गऱ्यौँ होइन। स्टाफलाई NSTCकै सहयोगमा चाहिँ ECCT ट्रेनिङ, इसेन्सियल क्रिटिकल केयर ट्रेनिङ भनेर चलायौँ। अनि त्यसरी स्टाफहरू नयाँ स्टाफहरू पनि रिक्रुट गरिएको थियो होइन प्रदेश सरकारको आर्थिक सहयोगमा। त्यसरी काम गर्दै गयौँ। र त्यतिखेरको हाम्रो च्यालेन्जेस भनेको चाहिँ एउटा कुरा त नयाँ होइन कसरी गर्ने होला भन्ने कुराहरू थियो। अनि अर्को कुरा भनेको स्टाफहरू पनि बिचमा इन्फेक्टेड हुन थाल्नुभयो र हामीसँग ह्युमन रिसोर्स पनि कमी नै थियो, स्पेसल्ली नर्सिङ होइन।
नर्सिङ स्टाफहरूको कमी थियो र यहाँ भेरी हस्पिटलमा भनेको त रिफरल सेन्टर हो र अरू केसहरू पनि रुटिन केसहरू पनि म्यानेज गर्नुपर्ने र कोभिड पनि होइन यसरी दुईटा विङ्स चलाउनु पर्दाखेरि चाहिँ अझै ह्युमन रिसोर्सको एकदमै सर्टेज भएको थियो। अनि त्यति हुँदा हुँदै पनि गर्दै गयो होइन। फर्स्ट वेभमा त्यति धेरै प्रब्लम चाहिँ फेस गर्नु परेन। अनि तर जब सेकेन्ड वेभमा आइसकेपछि चाहिँ चैतको अन्तिमदेखि र वैशाखको पहिलो हप्तादेखि चैतको अन्तिमदेखि नै केस एकदमै धेरै बढ्न थाल्यो नेपालगञ्जमा र सिभिरिटी पनि एकदमै धेरै। जति केस आउनुहुन्छ सबै केस नै सिरियस केस आउन थालिसकेपछि हामीले फेरि बेडको क्यापासिटीलाई पनि विस्तार गऱ्यौँ। कतिपय वार्डहरूलाई मर्ज गरेर अस्पतालको अन्य वार्डहरूलाई पनि हामीले कोभिड वार्डमा चेन्ज गर्न थाल्यौँ र अन्य वार्डमा काम गर्ने स्टाफहरूलाई पनि कोभिडमा राख्न थाल्यौँ। त्यति गर्दा गर्दै पनि एकदमै धेरै हामीले खेप्नु परेको च्यालेन्जेस भनेको स्टाफको सर्टेज नै थियो होइन। भनौँ एक सिफ्टमा 3-4 जना नर्स छ भने बिरामीहरू 50-60 जनासम्म बिरामीलाई हेर्नुपर्ने होइन। अनि पिपी लाएर काम गर्दाखेरि भित्र एउटा पेसेन्ट केयरको च्यालेन्ज त छँदैछ अनि बाहिर पनि मान्छेहरूसँग डिल गर्नुपर्ने। जस्तो कति दिनसम्म त हामीले कोरिडोरमै पनि बिरामीहरू राख्नु पर्यो होइन। र हामीलाई सबैभन्दा ठुलो च्यालेन्ज के हुन्थ्यो भन्दाखेरि आएको बिरामीलाई हामीले उपचार गर्न नपाउँदै होइन मृत्युवरण गर्न नपरोस्। कतिपय त आउँदै बेडमा नपुग्दै पनि मृत्यु भइसक्थ्यो। त्यसले गर्दाखेरि पनि हामीलाई अझै थप च्यालेन्ज होइन भएको थियो। र अहिले चाहिँ अब बिस्तारै क्रमिक रूपमा चाहिँ पेसेन्टको फ्लो चाहिँ घटेको छ। एडमिसन हुन आउने अहिलेलाई चाहिँ बेड म्यानेज गर्नलाई चाहिँ म्यानेजेबल छ होइन। तर क्रिटिकल केस चाहिँ घटेको छैन र अर्को डेथ रेट चाहिँ घटेको छैन। जस्तो हाम्रो सुरुदेखिको कुरा गर्ने हो भने जुन फर्स्ट केसदेखि अहिलेसम्मको कुरा गर्ने हो भने आजको दिनसम्म हाम्रो 1965 जना चाहिँ भर्ना भइसक्नु भएको छ होइन। त्यसमध्ये 1810 जना चाहिँ डिस्चार्ज भएर जानुभयो भने 331 जनाको मृत्यु भएको छ होइन। यसरी हाम्रो हस्पिटलमा एडमिट केसको होइन डेथ रेट निकाल्दाखेरि चाहिँ यो भनेको 18.2% हुन आउँछ जुन चाहिँ हाई नै हो होइन। र हामीले फेस गरेको यसमा चाहिँ च्यालेन्जको रूपमा चाहिँ कोभिड त एउटा छँदैछ होइन। यसकै कारणले मृत्यु भएको र अर्को चाहिँ हस्पिटल एक्वायर्ड इन्फेक्सन पनि होइन। त्यसलाई पनि कसरी मिनिमाइज गर्ने जस्तो अघि पनि म्यामले भने जस्तै हाम्रोमा पनि अब नर्स पेसेन्ट रेसियो त्यसरी मिलाउन सकेको छैन। त्यसले गर्दाखेरि आइसियुमै हामीले एक जना कुरुवा राख्नुपर्ने होइन बाध्यता छ र त्यही कुरुवाहरू पनि राख्नुपर्ने कारणले गर्दाखेरि हामीहरूलाई पनि समस्या भनेको अघि म्यामले भनेकै जस्तो होइन अक्सिजनको समस्या थियो केही समय होइन। कहिलेकाहीँ अक्सिजन प्रेसर लो हुने त्यसले गर्दाखेरि भेन्टिलेटरमा राखेका अथवा सिप्यापमा राखेका एकैचोटि धेरैजना बिरामीको सेचुरेसन घट्ने होइन अक्सिजन लेभल घट्ने। अनि त्यो सिचुएसन ह्यान्डल गर्न चाहिँ त्यतिखेर त्यो कुराहरूले चाहिँ एकदमै भिडभाड गर्न थाल्ने हो हल्ला गर्न थाल्ने होइन त्यस्तो सिचुएसन थियो। तर अहिले चाहिँ फेरि हस्पिटलमा नयाँ लिक्विड ट्याङ्क जडान गरिसकेपछि अहिले चाहिँ अक्सिजनको समस्या छैन होइन। त्यो त टोटल्ली अक्सिजनको समस्या चाहिँ फेस गर्नु परेको छैन। र अहिले चाहिँ अब होइन पछिल्लो समयमा जुन हाम्रो जसको 13 गते जुन बेलुका एकजना पेसेन्ट एक्सपायर हुँदाखेरि होइन जुन आक्रमण गरियो जस्तो झ्याल ढोका फोडेर आक्रमण गर्दाखेरि हाम्रो 4 जना बहिनीहरू र 1 जना मेडिकल अफिसर माथिल्लो तलाबाट कुदेर होइन ज्यान बचाउन सफल हुनुभयो। र त्यसको लागि अहिले पनि हामीहरू आन्दोलनरत नै छौँ होइन। स्वास्थ्य कर्मीलाई सुरक्षा चाहिन्छ भन्ने कुराहरू। र त्यसै गरी अरूमा कुरा गर्नु पर्दाखेरि इन्स्ट्रुमेन्ट अथवा कुनै सामानहरूलाई हामीहरूले अहिलेसम्म चाहिँ त्यति खासै समस्या भोग्नु परेको छैन। जस्तो पिपिईको अभाव अहिलेसम्म भएको छैन होइन। जस्तो कति हस्पिटलले म्यानेज गरेको छ कति मन्त्रालयतिरबाट पनि आइरहेको छ होइन। कति चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गरिराख्नु भएको छ। तर पनि हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिँ यो पिपिईको पनि क्वालिटीहरू डिफ्रेन्ट क्वालिटीको आउँदो रहेछ। अनि जस्तो नेपालगञ्जको गर्मी छ होइन। अनि यो गर्मीमा चाहिँ पिपी लाएर लामो समय बस्दाखेरि चाहिँ एकदमै च्यालेन्ज हुन आउँछ। त्यसै गरी नर्सिङ होइन फिमेलहरू नै धेरै भएको ठाउँमा जस्तो नर्सिङ स्टाफहरू भनौँ त्यो मिन्सुरेसन भएको टाइममा त्यो पिपी लाउँदाखेरि चाहिँ अझै गाह्रो हुने होइन त्यस्तो समस्याहरू छ। र अर्को भनेको हाम्रोमा पनि जस्तो जति मात्रामा सिक केसहरू छ क्रिटिकल केसहरू छ त्यति सबै बेडमा चाहिँ बेड साइड मोनिटरहरू छैन होइन। अक्सिजन चाहिँ हरेक बेडमा सेन्ट्रल सप्लाईकै अक्सिजन पाइपलाइन छ त्यो प्रब्लम छैन। तर बेड साइड मोनिटर चाहिँ जति बेडमा हुनुपर्ने जति क्रिटिकल होइन केस मोनिटरिङ गर्न सजिलो हुन्थ्यो त्यो छैन। त्यसले गर्दाखेरि पनि हामीहरूलाई
जस काम गर्नलाई अलिकति अझै गाह्रो चाहिए जति हामीले जति मोनिटरिङ गर्न सक्नुपर्ने हो त्यति चाहिँ सकेनौँ कि भन्ने लाग्छ हैन। र अबको टाइममा चाहिँ हामीले कति क्वान्टिटीमा कतिजनालाई केयर गऱ्यौँ, कति आइसियु सर्भिस दियौँ भन्दा पनि हैन कस्तो क्वालिटीमा हैन सर्भिस दिनुपर्ने, अबको हैन कसरी डेथ रेटलाई अझै कम गर्न सक्ने अथवा हस्पिटल अक्वायर्ड इन्फेक्सनलाई चाहिँ हामीले अझै कसरी न्यून गर्न सकिन्छ कि हाम्रो तर्फबाट पनि केही छ कि भन्ने कुराहरूमा चाहिँ हामीहरू अन्डर डिस्कसनमै छौँ हैन। त्यसको लागि इन्फेक्सन प्रिभेन्सनको मेजर्सहरूमा पनि कतै केही सुधार ल्याउनु पर्ने छ कि भनेर हामीहरूले बेला बेलामा मिटिङहरू पनि गरिरहेको छौँ। अनि त्यस्तै गरेर अर्कोमा चाहिँ हाम्रो अहिले के गरेको छ भन्दाखेरि एउटा त कोभिडको टिम भइ नै हाल्यो हैन, डक्टर नर्सहरूको टिम। त्यसदेखि बाहेक पनि हस्पिटलका अन्य डिपार्टमेन्ट एचओडीहरूले पनि एउटा एज अ सुपरभाइजर जस्तो प्रत्येक हप्ता उहाँहरूले चाहिँ उहाँहरूको पनि ड्युटी खटिन्छ र उहाँहरू पनि आएर हैन कोभिड वार्डमा आएर के गर्न सकिन्छ, कहाँनिर कोअर्डिनेसन गर्न सकिन्छ भन्ने कुराहरू एक हप्ताको जिम्मेवारी लिनुहुन्छ हैन। र उहाँहरूलाई चाहिँ हामीले हाम्रो समस्या राख्यौँ भने हामीले समाधान गर्न नसकेका समस्याहरूलाई उहाँहरूले पनि फ्लोरमा राखेर गर्नुहुन्छ। त्यो भनेको हाम्रो जस्ट 1 महिनादेखिको त्यो नयाँ प्र्याक्टिस चाहिँ हामीहरूले सुरु गरेका छौँ हैन। भनेको त्यसमा चाहिँ कोभिड र मेडिसिन युनिट मात्र नभएर सबै डिपार्टमेन्टको एचओडीहरूले चाहिँ राउन्ड लिनुहुन्छ हैन। र कहाँबाट के सहयोग जुटाउन सकिन्छ, कहाँनिर कोअर्डिनेसन गर्न सकिन्छ भन्ने कुराहरू गर्नुहुन्छ। त्यसै गरी अर्को भनेको हामीले रिसेन्टली एकजना चाहिँ छुट्टै आइपी अफिसर भनेर हैन, उहाँले चाहिँ इन्फेक्सन प्रिभेन्सनको लागि मात्रै हेर्ने गरी हैन कहाँनिर के ल्याकिङ छ अथवा कोभिड वार्ड इन्चार्जले नै गर्न नसकेको कामहरू छ भने त्यसलाई पनि सहयोग गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ गर्नुभएको छ। र यसमा चाहिँ हामीहरूले लेसन लर्नको रूपमा चाहिँ के गरेका छौँ भन्दाखेरि एउटा प्रिपेयर्डनेस एक्टिभिटी थियो हाम्रो। जस्तो फर्स्ट वेभ चाहिँ हाम्रो माघको महिनासम्म चाहिँ केसहरू बिस्तारै घट्न थालेको थियो हैन। त्यसले गर्दाखेरि सबैतिर लकडाउनहरू खुल्ला, बजारहरूमा भिडभाड हैन। अब त सकियो, कोरोना टाइपको भएको थियो, तर पनि हस्पिटलले के गरेको थियो भन्दाखेरि डोनरहरूसँग रिक्वेस्ट गरेर हैन, विभिन्न सङ्घ संस्थाहरूसँग रिक्वेस्ट गरेर हस्पिटल त्यो टाइममा पनि अझै फर्दर कसरी स्ट्रेन्थेन गर्ने भनेर हैन, केस कम हुँदाखेरि पनि अझै केस बढ्यो भने कसरी गर्न सकिन्छ भनेर हस्पिटलको प्रत्येक बेडमा चाहिँ सेन्ट्रल सप्लाई, वाल सप्लाईको लागि, अक्सिजनको लागि प्रिपेयर्डनेस भएको थियो हैन। त्यही प्रिपेयर्डनेसले गर्दाखेरि अहिलेको सेकेन्ड वेभलाई धान्नको लागि अलिकति सजिलो गरायो हैन। त्यस्तै गरेर अक्सिजनको सेन्ट्रल सप्लाई, लिक्विड ट्याङ्कको लागि पनि हस्पिटलले प्रोसेस गर्यो हैन। त्यो ट्याङ्क पनि जडान भइसकेपछि हाम्रो एकदमै ठुलो समस्या हरेक 1-2 दिनमा चाहिँ जस्तो त्यो सिलिन्डरहरू चेन्ज गर्दा पनि पेसेन्टको सिरियस भइदिने हैन, स्याचुरेसन एकदमै धेरै घट्ने अनि त्यसैमा हो हल्ला गर्न थाल्ने कुराहरू हुन्थ्यो। त्यो चाहिँ एकदमै घटेर आएको छ। त्यस्तै गरी ह्युमन रिसोर्सको लागि पनि जस्तो कोभिडको फर्स्टमा पनि एकलट प्रदेश सरकारबाट 18 जना एक्स्ट्रा ह्युमन रिसोर्सेसहरू जस्तो नर्सिङ स्टाफ नै थियो। त्यसै गरी हामीले भदौ असोजको महिनातिर फेरि 21 जना नर्सिङ स्टाफहरू थप मागियो भने अहिले आएर फेरि थप जनशक्तिहरू थपियो हैन। यसै गर्दाखेरि अहिले कोभिडकै लागि मात्रै 102 जना चाहिँ नर्सिङ स्टाफहरू एलोकेट गरियो, जसमा चाहिँ 2 जना नर्सिङ अफिसरहरू पनि राखेको छ हैन। धेरै हामीले मिडियामाहरू पनि सुन्छौँ नर्सिङमा किन जहाँ पनि भ्याकेन्सी गर्दाखेरि स्टाफ नर्स माग्यो त्यो भन्दा माथिल्लो मान्छे चाहिँदैन त भन्ने कुराहरूमा अनि त्यसको लागि चाहिँ जस हामीले भेरी हस्पिटल म्यानेजमेन्टलाई चाहिँ एज अ नर्स हैन थ्याङ्क्स नै भन्नुपर्छ। किन नर्सिङ अफिसर पनि 2 जना राख्दाखेरि हाम्रो पनि वर्कलोड अलिकति हैन सेयरिङ गर्न पाएको छौँ काम हैन। हामीले पनि आफ्नो एरिया डिभाइड गर्न पाएको छौँ। त्यसरी चाहिँ काम गरि नै रहेको छ। र अब मेजर थ्रेट भनेको त्यही सेक्युरिटी इस्यु नै छ अहिले पनि हैन। जस्तो एउटा केस त अनगोइङ नै छ हैन, सबैले सपोर्ट पनि गरिराख्नु भएको छ। र अबको दिनहरूमा चाहिँ त्योलाई मिनिमाइज कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामी सबै लाग्नुपर्छ भन्दै मेरो भनाइ चाहिँ राख्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद शिला म्याडम। हजुरले चाहिँ भेरी अस्पतालमा भएको कुराहरूलाई, त्यहाँको च्यालेन्जेसहरूलाई एक्सप्लेन गरिदिनु भयो र त्यहाँ चाहिँ धेरै कुरा राम्रो व्यवस्थित रहेछ भन्ने पनि त्यो पनि हामीलाई भान भयो। र अब चाहिँ हाम्रो यहाँ केही प्रश्नहरू आएको छ। यो प्रश्नको चाहिँ केही उत्तर चाहिँ सरिता म्याडमले यहाँ च्याट बक्समै पनि दिनुभएको छ। अब हामीले चाहिँ क्वेसन आन्सर सेसन सुरु गर्ने छ। नारायण सर हुन्छ? हुन्छ म्याम।
हजुर क्वेसन चाहिँ अब यहाँ आएको क्वेसनमा चाहिँ कुनै क्वेसन चाहिँ नि स्पेसिफिक स्पिकरलाई भनेर आएको छ भने कुनै चाहिँ नन स्पेसिफिक छ। म्याडमहरूले चाहिँ आफ्नो अनुसार चाहिँ उत्तर दिनुभयो हुन्छ। यो क्वेसन चाहिँ म पढेर सुनाउँ त। हाम्रो दीपक पौडेल सरले चाहिँ सरिता म्याडमलाई सोध्नु भएको क्वेसन चाहिँ व्हाट आर द रोल्स फ्रम अदर अर्गनाइजेसन लाइक रेड क्रस सोसाइटी इन दिस पेन्डेमिक म्यानेजमेन्ट, हाउ दे सपोर्ट टु द हस्पिटल स्पेसियालिटी इन प्री हस्पिटल केयर सर्भिस, एनी लेसन लर्न भनेर सोध्नु भएको छ। म्याडम यसमा धन्यवाद सर, दीपक सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रश्नको लागि। हामीले चाहिँ रेड क्रस लगायत अब अहिलेको समयमा चाहिँ सिचुएसनमा लेसन लर्न गरेको भनेको एक्लै हामी हस्पिटलले मात्रै लागेर कोभिड म्यानेजमेन्ट चाहिँ राम्रोसँग हामीले व्यवस्थापन गर्न सकिँदो रहेनछ। विभिन्न सङ्घ संस्थाहरूको सहयोग अपरिहार्य रहन्छ। उहाँहरूले जस्तो खालको सहयोग सक्नुहुन्छ, कसैले लजिस्टिक सप्लाईको सपोर्ट गर्न सक्नुहुन्छ, कसैले कुनै भन्नाले इन्भेस्टिगेसनहरूको सहयोग गर्न सक्नुहुन्छ। हामीले रेड क्रस चाहिँ हाम्रो हातभित्रै छ र उहाँहरूसँग हामी एकदमै अति नै घनिष्ठ सम्बन्ध छ, टाइअप छौँ। यद्यपि हाम्रो हस्पिटलको आफ्नो एम्बुलेन्स छैन र पनि हामीले रेड क्रसकै एम्बुलेन्स युज गरिराखेका छौँ र ब्लड रिलेटेड जति पनि सहयोगहरू छ हामीलाई रेड क्रसबाट अटुट रूपमा सहयोग भइरहेकै छ र यो सहयोग निरन्तर होस् भन्ने हामी चाहन्छौँ। थ्याङ्क यू। धन्यवाद म्याडम। अरू प्रश्न मध्येमा चाहिँ अब म दोस्रो प्रश्न, हाउ मेनी डाक्टर कमल श्रेष्ठ जीले सोध्नु भएको छ, हाउ मेनी नर्सेस गट इन्फेक्टेड, वाट आर देयर status in terms of recovery, rejoining duties, infection carried in their family and not receiving incentives भनेर सोध्नु भएको छ। यसको उत्तर चाहिँ म्याडमले च्याट बक्समा पनि दिनुभएको छ, त्यही पनि छोटकरीमा यसो। हजुर म्याडम, हामी कहाँ चाहिँ फर्स्ट वेभमा पनि त्यही 9-10 जना मात्रै नर्सिङ स्टाफ इन्फेक्टेड हुनुभएको थियो। यद्यपि मैले ड्युटी बनाउने बेला चाहिँ दुई हप्ताको रोटेसनमा सम्पूर्ण वार्डका स्टाफहरू पर्ने गरेर रोटेसन त्यसरी मिलाएको थिएँ। एकचोटि मात्रै 2 हप्ता ड्युटी गरेपछि उहाँको रिपिट भएको थिएन फर्स्ट वेभमा। त्यसपछि नर्मल्ली हामी आफ्नो सेड्युलमा फर्केका थियौँ र यो पटक पनि 2 हप्तामा नै स्टाफहरूलाई रोटेसन ड्युटी गराइएको छ र अहिलेसम्म नर्सिङ स्टाफ चाहिँ 9-10 जना मात्रै इन्फेक्टेड हुनुहुन्छ र इन्फेक्टेड भएको पनि सबैजनालाई स्थिति सामान्य नै छ। उहाँहरू कोही त रिकभर भएर 5-6 जना त जोइन नै गरिसक्नु भयो ड्युटी। त्यो जो पोजिटिभ हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले 2 हप्ता हस्पिटलको तर्फबाट बिदा दिने गरेका छौँ र 2 विक्स पछि चाहिँ उहाँहरू अब यदि सिम्टोमेटिक हुनुहुन्न र काम गर्न सक्नुहुन्छ भने चाहिँ हामीले उहाँहरूलाई जोइन गराउँछौँ र यद्यपि उहाँहरू टायर्डनेस हुने र सिम्टम केही बाँकी छ भने चाहिँ उहाँहरूलाई रिकभर नभइन्जेल छुट्टी नै दिने गरिएको छ। र इन्सेन्टिभको हकमा चाहिँ अब बिरामीलाई इन्सुरेन्स पहिलाको वेबमा पनि इन्सुरेन्स थियो, 1 लाखसम्मको इन्सुरेन्स गराइएको थियो र यो पटक चाहिँ अब त्यो इन्सुरेन्स त कन्टिन्यू नै छ र अब बिरामीका हाम्रो जुन इन्फेक्टेड भएका स्टाफको परिवारको हकमा चाहिँ धेरै जसोलाई परिवारबाट स्टाफमा सरेको हामीले पाएका छौँ, परिवारका फ्यामिली मेम्बरबाट सरेको पाएका छौँ। हस्पिटलबाट स्टाफले लिएर गएर फ्यामिली मेम्बरलाई सारेको भन्दा पनि त्यो रेकर्ड चाहिँ फ्यामिली मेम्बरबाट स्टाफमा सरेको चाहिँ देखिएको छ र आइसोलेसन वार्डमा जो हामीले खटाएका छौँ उहाँहरूमा चाहिँ इन्फेक्सनको रेट चाहिँ न्यून, फेरि जुन चाहिँ जेनरल वार्डमा त्यो प्रिकसन त लिइन्छ तर पनि पोजिटिभ बिरामी होइन भन्ने हिसाबले हामीले केयर गर्छौँ। जो आइसोलेसनमा खटाएका हुन्छ उहाँहरू चाहिँ पोजिटिभ पेसेन्टमै गएको हिसाबले एकदमै प्रिकसन लिएर काम गर्नुहुन्छ। आइसोलेसन वार्डमा जाने स्टाफहरू चाहिँ इन्फेक्टेड एकदमै न्यून हुनुहुन्छ। हजुर धन्यवाद म्याडम। अर्को एउटा प्रश्न छ बबिताजीले, क्यान वी रियुज KN95 मास्क भनेर चाहिँ सोध्नु भएको छ। म्याडमहरूले चाहिँ कस्तो एक्सपिरियन्स गरिराख्नु भएको छ KN95 लाई चाहिँ रियुज गर्दाखेरि त्यसको चाहिँ प्रोटेक्सन मेन्टेन हुन्छ कि हुँदैन? हाम्रो प्र्याक्टिसको हकमा हेर्नु पर्दाखेरि हुन त लिटरेचरले विभिन्न देखाएको छ 95 मार्क्स भन्ने बित्तिकै त्यो चाहिँ रियुज गर्नै हुँदैन भनेर लिटरेचरमा हामीले पढ्न पाउँछौँ र इभिडेन्स बेसमा पनि मार्क्स भनेकै डिस्पोज गर्नकै लागि बनेको भनिन्छ र KN95 मार्क्सको हकमा चाहिँ हामीले जो आइसोलेसनमा ड्युटी गर्नुहुन्छ उहाँहरूको हकमा त्यो सिङ्गल युज नै हो। PPE को सेटमा सँगै हुन्छ, लगाउनुहुन्छ र डिस्पोज गर्नुहुन्छ, सिङ्गल युज भयो। बाहिर जेनरल वार्डतिर चाहिँ सबैलाई हरेक दिन र हरेकचोटि युज गर्न नसक्ने हकमा चाहिँ 95 मार्क्सलाई कसरी रियुज गर्न सकिन्छ भनेर हामीले चाहिँ उहाँहरूलाई एयर ड्राई गरेर 3-4 दिनसम्म त्यो मार्क्सलाई राख्ने
पहिलो दिन लगाएको मास्क, त्यसपछि 4 दिन पछाडि चाहिँ त्यसलाई युज गर्न मिल्ने, 5 दिनसम्म मात्र युज गर्ने, तर रियुज गर्दा पनि त्यो मास्क चाहिँ भित्र च्यातिएको छ, भिजेको छ, ब्लड अथवा फ्लुइड लागेको छ भने त्यो तुरुन्तै डिस्पोज गरिहाल्नु पर्दछ। र हामी चाहिँ रिसोर्स स्कार्स भएको कारणले मात्रै जेनरल वार्डकोहरूलाई त्यो इन्स्ट्रक्सन गरेका छौँ। तर जो इन्फेक्टेड पेसेन्ट, पोजिटिभ पेसेन्टको काम गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यो रियुज गर्नु हुँदैन र हामीले पनि गर्दैनौँ, सकेसम्म रियुज नगर्ने नै भन्छौँ। हजुर, धन्यवाद म्याडम। हाम्रो चाहिँ प्रोफेसर दिनेश भुजू सरले एउटा प्रश्न हाम्रो प्रोफेसर मनकुमारी म्याडमलाई सोध्नु भएको छ। इज NAN किपिङ द रेकर्ड्स अफ इन्फेक्टेड नर्सेस बाई COVID-19 भनेर। म्याडम हजुरले। हजुर, धन्यवाद। म्याडमहरूले चाहिँ नि स्पेसिफिकली आफ्नो हस्पिटलमा कति छ भनेर चाहिँ भन्नुभएको छ होइन। त्यस्तै गरेर पहिलो वेबको हामीहरूले डेटा लिँदाखेरि प्रत्येक हस्पिटलमा जहाँ हामीले कन्ट्याक्ट गऱ्यौँ र कोभिड एडमिसन भएको ठाउँमा हाम्रो दिदीबहिनीहरू, हाम्रो शाखाहरू भएको ठाउँमा चाहिँ मोर देन 1500 चाहिँ नै इन्फेक्टेड हुनुभएको थियो त्यो बेलामा पहिलो वेबमा। र यसपालि चाहिँ कस्तो भएको छ भन्दाखेरि कतिजना भयो भन्दा पनि त्यही इन्फेक्टेडहरू चाहिँ रिइन्फेक्टेड हुनुभएको छ। जस्तो मेरै नानका सदस्यहरू पनि रिइन्फेक्सन हुनुभएको छ। 14 जनामा 4 जना चाहिँ इन्फेक्टेड भएर आइसियुमै जानुभयो, एकजना बहिनी त। त्यस्तो अवस्था छ होइन। यसपालिको अवस्थामा चाहिँ अब हामीहरू 10-15 दिनसम्ममा चाहिँ नि हामी त्यसको डेटा ल्याउन सक्छौँ। तर पहिलो वेबमा चाहिँ मोर देन 1500, अराउन्ड 1500 चाहिँ नै इन्फेक्टेड भएको हामीसँग डेटै छ। हजुर, धन्यवाद म्याडम। यसपालिको चाहिँ लिन बाँकी छ। लगभग 2500-3000 को बिचमा हुनुपर्छ, किनभने यो एकदमै धेरै चाहिँ इन्फेक्सन यसपालि भएको छ नर्सेसलाई। हजुर, हस्, धन्यवाद। हाम्रो चाहिँ NRNबाट एउटा प्रश्न आएको छ, निरञ्जन सरबाट होला। जस्तै कि यो महामारी, यस्तो महामारीको बिचमा पनि भेरी अस्पतालमा भएको घटनाले नर्सहरूमा मनोवैज्ञानिक परेको असर के हो भनेर सोध्नु भएको छ। शिला म्याम, हजुरले यसमा केही उत्तर गरिदिनुहुन्छ? थ्याङ्क यू। यसमा चाहिँ जस्तो महामारीको बिचमा पनि अहिले चाहिँ यो घटना अलि ठुलो भयो र बाहिर पनि आयो होइन, बाहिर आएर सबैतिर भएको हो। नत्र योभन्दा अगाडि पनि हाम्रो यही कोभिडकै स्टाफहरूले घरिघरि धक्का लाउने होइन, झापड हान्ने चाहिँ लगभग 2-3 पटकै योभन्दा अगाडि पनि भइसकेको थियो होइन। तर पनि हामीहरू सबैजना बिजी, यस्तो क्रिटिकल टाइममा चाहिँ काम छोडेर आन्दोलनतिर लाग्नु हुँदैन भन्दै गर्दा पनि स्वास्थ्य कर्मीको मनमा डर त्रास त पहिलादेखि नै थियो होइन। कोभिड वार्डमै 2 हप्ता अगाडि पनि एकजना नर्सिङ स्टाफलाई एकजना पेसेन्ट एक्सपायर हुँदा अर्को पेसेन्टको कुरुवा ल्याएर धक्काउनु भएको थियो होइन। तर त्यसलाई चाहिँ खासै ठुलो उसमा लिएन, आफ्नो मान्छे हुँदाखेरि के नराम्रो लाग्यो होला भन्ने हिसाबले सामान्य रूपमा लियो। तर अहिले चाहिँ एकदमै त्यसरी भनौँ न लखटी गर्दाखेरि झाल ढोका नै तोडेर गएर होइन, भित्र छिरेर त्यसरी मार्ने नै कोसिस घाँटी थिचेर गरिँदाखेरि र उहाँहरू चाहिँ माथिल्लो तलाबाट धान फालेर बाँच्न जुन सफल हुनुभयो, त्यसले गर्दाखेरि एकदमै धेरै डर त्रास होइन, सेक्युरिटी थ्रेट पनि भएको छ। र अर्को पनि जस्तो अहिले जुन केस नै चलिरहेको छ नि होइन, त्यसले गर्दाखेरि पनि फेरि बदला लिने हुन् कि उनीहरूले होइन भन्ने एक किसिमको डरहरू पनि मनमा, अनि फेरि कसैले केही गरिहाल्छ कि भन्ने कुराहरू पनि भइरहेको छ। अनि अर्को कुरा चाहिँ अब यो कानुनी प्रोसेसमा गइसकेपछि एकदमै धेरै पटक घरिघरि त्यही कुराहरू भनिराख्नु पर्ने होइन। जस्तो विभिन्न पत्रकारहरू आउने, कहिले कसले सोध्ने, कहिले कोसँग भन्नु पर्दाखेरि अब ड्युटी पनि गर्नुपर्ने, प्लस अब सबैको जवाफ पनि दिनुपर्ने होइन। त्यसले गर्दाखेरि एक हिसाबले झन् बढी थकानको महसुस उहाँहरूले गरिराख्नु भएको छ। प्लस हामीहरूसँगै काम गर्ने जुन सहकर्मीहरू छौँ नि, अब सबैले सोद्धाखेरि आन्सर पनि नदिकन भएको छैन होइन। र काम गर्ने कि यतातिरको पनि छ, फेरि थ्रेट उनीहरूले केही बदला लिने हो कि होइन, अथवा त्यो देखेर चाहिँ अरूले पनि त्यस्तै गर्ने हो कि भनेर मनमा एक किसिमको डर त्रास चाहिँ छँदैछ। धन्यवाद म्याडम। हाम्रो अर्को एउटा प्रश्न छ सरिता म्यामलाई चाहिँ, पूजाजीबाट। यो डायलाइसिसको आवश्यक हुने बिरामीले चाहिँ रेगुलर डायलाइसिस गर्ने सुविधा त्यहाँ कस्तो भइरहेछ भनेर सोध्नु भएको छ म्याडम। हजुर, हस्, थ्याङ्क यू क्वेसनको लागि। हामी कहाँ चाहिँ डायलाइसिस सर्भिस हाम्रो अरू वार्डहरूमा लोड घटे पनि डायलाइसिसको पेसेन्टको चाहिँ लोड कन्टिन्यू छ। 110 जनाले अहिले डायलाइसिस सर्भिस लिइराख्नु भएको छ र एक दिनमा चाहिँ 21 जनाले डायलाइसिस सुविधा लिनुहुन्छ।
र त्यो मध्ये अब अहिले फाटाफुट्टा पोजिटिभ पेसेन्टहरू पनि आउनुहुन्छ र पोजिटिभलाई चाहिँ हामीले जुन आइसोलेसन वार्ड बनाएका छौँ त्यहीँ चाहिँ डायलाइजर मेसिन राखेर डायलाइसिसको व्यवस्था गरेका छौँ। यद्यपि अब नर्सिङ स्टाफ जम्मा 10 जनाले त्यो डायलाइसिस वार्ड धान्न पर्ने हुनाले कलमा पनि उहाँहरू जानुपर्ने र रेगुलर डायलाइसिस पनि धान्ने हुनाले ह्युमन रिसोर्सको अलिकति अभाव छ, किनकि ट्रेन्ड ह्युमन रिसोर्स 10 जना मात्रै हुनुहुन्छ। र पोजिटिभ पेसेन्टको हकमा चाहिँ आइसोलेसन वार्डमा एउटा मेसिन राखिएको छ र त्यहाँनिर चाहिँ अब डाक्टर पनि हुनुहुन्छ हाम्रो नेफ्रोलोजिस्ट, उहाँले हेर्नुहुन्छ यो पेसेन्टलाई कति सेसन डायलाइसिस चाहिन्छ र त्यही डाक्टरको अर्डर अनुसार नर्सिङ स्टाफले डायलाइसिस सर्भिस दिइराख्नु भएको छ। हस्, धन्यवाद म्याडम। अरू प्रश्नहरू केही प्रश्नहरू यी केही प्रश्नहरू केही मैले छुटाएँ। केदार सर केही भन्दै हुनुहुन्छ? म चाहिँ केसी म्याडमले ह्यान्ड रेज गर्नुहुन्छ सर। हजुर सर, रिजल सर। सम्पूर्ण सर म्याडमलाई नमस्कार। यो अन द बिहाफ द साइन्टिस्ट नेपालले चाहिँ यहाँहरूको ग्रेट वर्कलाई एप्रिसिएसन गर्न हामीले यो प्रोग्राम अर्गनाइज गरेका छौँ र यहाँहरूको चाहिँ मैले जान्न खोजेको चाहिँ वाट क्यान बी डन। हामी जस्तो सङ्घ संस्थाहरूले यो जुन अहिले यहाँले रियल्ली एउटा चाहिँ वारलाई चाहिँ अगाडि बढाइरहनु भएको छ होइन, मिनिमम लजिस्टिक सपोर्टमा मिनिमम फेसिलिटीमा गरिरहनु भएको छ नि, त्यसलाई हामी जस्तो सङ्घ संस्था साइन्टिफिक जसले के गरिदियो भने यसलाई अझ अगाडि बढाउन सकिन्छ। कमन रूपमा चाहिँ यहाँहरूको केही सुझावहरू छ भने विल थिङ्क अन द्याट वे। थ्याङ्क यू भेरी मच। म्यामले भन्ने हो कि त तत्काल के भएको छ। अब हामीले त जेनरली हेरेका छौँ, जसलाई परेको छ उसले यस्तो गरिदिए हुन्थ्यो भन्ने लाग्यो भने भन्नुभयो। म्याम म भनौँ त? हुन्छ। यस्तो यो पेन्डेमिक सिचुएसन भनेको अघि म्यामले पनि भन्नुभएको थियो होइन, सरिता म्यामले पनि, हस्पिटल एक्लैले यसमा केही पनि गर्न सक्दैन होइन, सबैको साथ र सहयोग चाहिन्छ नै। र अहिले पनि अब हाम्रो भेरी हस्पिटलको कुरा गर्दाखेरि पनि विभिन्न सङ्घ संस्थाहरूले आफ्नो तर्फबाट केही न केही सहयोग गरिराख्नु भएको छ। जस्तो कसैले स्टाफहरू थपिदिने होइन, आफ्नो तर्फबाट ह्युमन रिसोर्सहरू म्यानेज गरिदिने, कसैले लजिस्टिक सप्लाईहरू स्टाफको लागि म्यानेज गरिदिने होइन। इभन खाजा पनि जस्तो हाम्रो विभिन्न सङ्घ संस्थाले, एउटा संस्थाले बिहान ब्रेकफास्टमा हेल्प गर्नुभएको छ, अर्को संस्थाले होइन इभिनिङमा होइन लन्चको, अनि त्यस्तै गरी बिरामी कुरुवाहरूलाई र बिरामीहरूलाई पनि खाजाको म्यानेजहरू गरिदिनु भएको छ होइन। त्यसै गरी अर्को भनेको मेन त अहिले आएर हामीलाई त जुन सेफ्टी सेक्युरिटीको थ्रेडको कुराहरू पनि छ होइन, त्यसमा पनि जुन कानुनहरू बन्दाखेरि चाहिँ स्ट्रङ एडभोकेसी गरिदिने सबैतिरबाट भयो भने र सबैले नै स्वास्थ्य कर्मीहरूलाई होइन त्यसरी नै सपोर्ट गरिदिने हो भने त्यो नै एकदम बेस्ट हुन्छ। धन्यवाद म्याडम। अनि हाम्रो यहाँ विजया केसी म्याडमले पनि ह्यान्ड रेज गरिराख्नु भएको छ, त्यसपछि डाक्टर प्रवीण श्रेष्ठ। म बोल्नु बहिनी? हजुर, हुन्छ। हस् म्याडम, हस्। नमस्कार, म विजया केसी, म रिटायर्ड नर्स हुँ। मलाई यो आजको यो जुन वेबिनारमा म पनि सहभागी हुन पाएँ, निम्ता पाएँ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु साइन्टिस्ट नेपाललाई। अनि अब यसमा हाम्रो इस्यु अहिलेको इस्यु नर्सहरूको बारेमा एकदम नै टटकार नै इस्यु छ। हामी सबैलाई थाहा छ यो कोभिड त आयो, सम्पूर्ण मान्छेको लागि कोभिड आयो, तर यो कोभिडसँग खेल्ने मान्छेहरू चाहिँ धेरै स्वास्थ्य कर्मी नै भए। यहाँहरू सबैलाई थाहा छ। हामी घरमा त एकजना बिरामी हुन्छौँ होला, फेरि जाने हस्पिटलमै हो, तर हस्पिटलमा नर्स डाक्टर अरू स्वास्थ्य कर्मीहरूले यो सँग एकदम जुझेरै काम गर्नु परेको स्थिति छ। त्यस कारणले यी स्वास्थ्य कर्मीहरूलाई कसरी चाहिँ हामीले बचाउने भन्नेतिर हाम्रो सम्पूर्ण ध्यान जानुपर्ने जस्तो लाग्छ मलाई। र हाम्रो मना म्यामले जुन प्रस्तुतिकरण गर्नुभयो, नर्सिङ सङ्घ नेपालले राम्रो काम गरेको छ, धेरै काम राम्रो गरेको छ, उहाँले सुनाउनु भयो, त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी सबैलाई थाहा छ यो स्वास्थ्य क्षेत्रमा नर्सहरूले चाहिँ 59% वर्कलोड चाहिँ बिरामीसँग
59% टाइम चाहिँ बिरामीसँग बिताएको हुन्छन् भने यो ग्लोबली WHO ले निकालेकै तथ्याङ्क हो। भनेपछि हामी ती पेसेन्टहरूसँग कति एक्सपोज छौँ भन्ने कुरा चाहिँ यहाँ झल्किन्छ। हामी त एक किसिमका सिपाही जस्ता भइसक्यौँ, युद्धमा जाने सिपाही जस्तो। यो कोभिडसँग लड्ने नै पहिलो ग्रुप भनेको नर्सहरू नै हो। अब यो नर्सहरूको लागि सरकारले के गर्यो त भन्ने बारेमा हाम्रो अध्यक्षज्यूले कुरा राखेका छौँ भन्नुभएको छ, लिखितम गइराखेको छ भन्नुभएको छ। त्यो कार्यान्वयन भयो कि भएन भन्ने चाहिँ अलिकति त्यसमा ग्याप जस्तो लागेको छ। त्यो ग्याप पनि किन लाग्यो भने बहिनीहरूले अब अहिले त हेर्ने भनेको हामीले फेसबुकै हो, यसो फोनबाट कुरा गर्छौँ। कुरा गर्दाखेरि बहिनीहरू हुन त हाम्रो पोखराको नेपालगञ्जको बहिनीहरूले कस्तो राम्रो प्रेजेन्टेसन, कति सरल तरिकाले, कति आत्मसंयम भएर एउटा योद्धाको रूपमा उहाँहरूले प्रेजेन्ट गर्नुभयो। उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। तैपनि नर्सहरूको लागि अलिकति न्याय चाहिँ पुगेको छैन नेपालमा। मैले 2-3टा कुरा उठाउन चाहन्छु। एउटा कुरा त स्ट्याटसमा हेर्दाखेरि नर्सहरूको मन कति कमलो रहेछ। कोही चाहिँ बिरामी मर्यो भनेर कुहाँ रोएका छन् भने, कोही चाहिँ अक्सिजनको साइरन बज्यो भने मुटु धड्किन्छ भन्छन्। यस्तो यस्तो स्ट्याटस लेख्दाखेरि हामी सब लागिराखेको छ। अब त्यसै गरी हामीले देखेका छौँ पिपी लगाएर रेस्ट गर्ने ठाउँ छैन। यी कुराहरू हाम्रा बहिनीहरू कति सभ्य तरिकाले प्रेजेन्ट गर्नुभयो। आफ्ना दुःख धेरै देखाउनु भएन, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब म घरमा बसेको र म पनि कमसेकम अहिले 60 वर्ष भयो नर्सिङ सेवामा लागेर। 40 वर्ष 30-35 वर्ष जति म बेडसाइड नर्स नै थिएँ। त्यसो भएर मैले पनि त्यो नर्सिङ सेवा गर्दाखेरिका महसुसहरू सबै छन्। अब उहाँहरूले पिपी लगाएर गर्मी ठाउँमा बोल्न त भयो, तर भद्र तरिकाले बोल्नुभयो। गर्मी ठाउँ, गर्मी आयो, पिपी लगाएर 12 घण्टा ड्युटी गर्नुपर्ने। अब यो 12 घण्टा ड्युटी किन गर्न पर्यो त भन्ने मैले 1-2टा घरमा बसेर चासो लिँदाखेरि प्रशासनले चाहिँ यो नर्सहरूको कटौती गर्नलाई र उनीहरूको आर्थिक बचाउनको लागि अब नर्सहरूलाई अब त्यो पिपी पनि फेर्नु पर्यो एकचोटि लगाएपछि। त्यस कारणले पनि 12 घण्टा ड्युटी लगाइयो भनेर प्रशासनले गरेको भन्ने हाम्रै बहिनीहरूकै मुखबाट मैले फोनमा बुझेकी थिएँ। अब उनीहरूलाई खाने फुर्सद छैन, अब टोयलेट जाने इत्यादि इत्यादि कुरा त अघि बहिनीहरूले पनि अलि राखिसक्नु भयो, त्यसमा म धेरै नजाउँ। त्यसो भएको हुनाले त्यसमा पनि हामीले अलिकति विचार गर्नुपर्ने थियो कि भन्ने जस्तो मलाई लाग्छ। किनभने अझ फोरकास्ट गरे अनुसार छ थर्ड उता भेग त आउनै बाँकी छ भन्ने पनि भन्छन्। त्यसकारणले हामीले नर्सहरूलाई अझै प्रिपेयर गर्नुपर्ने, सुविधाहरू अझै उपलब्ध गराउनु पर्ने हो कि। अघि हाम्रो साइन्टिस्ट नेपालका हाम्रा रेस्पेक्टेड भाइले, म भाइ नै भन्न खोजेँ, उहाँले के गर्न सकिन्छ त साइन्टिस्ट नेपालले भन्दाखेरि हामीले अहिले मनोम्यामले त भन्नु होला, तर पनि मैले चाहिँ के भन्न चाहन्छु भने जस्तो अहिले हाम्री बहिनी कहाँ शिला शर्माले भन्नुभयो 102 जना नर्स अहिले हायर गर्यो भनेर। यसरी हायर गरेर यो इमर्जेन्सी ट्याकल गरेर मात्रै भएन नि, नर्स पेसेन्ट रेसियो राखिदिएको भए कमसेकम नर्सहरूले सुविधाजनक काम गर्न पाउँथे, बिरामीले पनि प्रशस्त सेवा पाउँथे। यो चाहिँ नर्सिङ सङ्घले उहिलेदेखि उठाएको आवाज हो, आजसम्म पनि पुगेको छैन यो आवाज। भनेपछि एउटा नर्स पेसेन्ट रेसियो किन गरेनस् त, किन सरकारबाट गरिएन? आखिरमा म्यान पावर त चाहिन्छ, म्यान पावर त नेपालमा छ। अघि हाम्रो मनराई म्याडमले दिनुभएको तथ्याङ्क अनुसार त हामीसँग त उत्पादन हुने जनशक्ति त वर्षको 7-8 हजार जनशक्ति त उत्पादन भइराखेको छ। त्यसकारण हामीले नर्स पेसेन्ट रेसियोको बारेमा पनि हामीले कुरा उठाउनु पर्ने जरुरी छ। एउटा म त्यो सल्लाह म दिन चाहन्छु। अर्को चाहिँ पोलिसी लेभलमा जुन मनराई म्याडमले भन्नुभयो, पोलिसी लेभलमा नर्सहरूलाई त्यति स्थान दिइएको छैन। त्यसकारण पोलिसी लेभलमा पनि नर्स जनशक्तिले गर्नुपर्ने कामको बारेमा केही त बोल्न पाउनु पर्यो। जस्तो कि अहिले हामी यत्रो विज्ञको समूहमा हाम्रो 3 जना बहिनीहरूले अस्पतालमा
कस्तो काम गरेका छन् भनेर कुरा गर्नुभयो। सबै उहाँहरूलाई नै दुखेको छ, उहाँहरूलाई नै चासो भएको छ। अक्सिजन पुगेन उहाँलाई नै दुखेको छ, भेन्टिलेटर भएन उहाँलाई नै चासो छ भनेपछि उनीहरूको भूमिका कति रहेछ भन्ने त यहाँहरू प्रबुद्ध वर्गले बुझिसक्नुभयो। त्यस कारणले हाम्रो नर्सको चाहिँ गभर्मेन्टमा पोलिसी लेभलमा चाहिँ प्रतिनिधित्व हुनु पर्यो। त्यसै गरेर नर्सिङको विषयमा मैले भन्नुपर्दा एकचोटि 12औं तहमा एकजना नर्स म विजय केसीलाई राखिएको थियो। मैले अलिअलि त्यहाँ बोल्न पाउँथेँ जे भए पनि, तर अहिले त्यो 12औं तहको नर्स पनि राखेको छैन। अब नर्सिङ डिभिजन भनेर नर्सिङ सङ्घको उसमा अग्रणी भूमिकामा नर्सिङ डिभिजन त खडा गरियो, तर नर्सिङ डिभिजनमा अर्को पनि एउटा जोडे सामाजिक सुधार के भनेर जोडेर उहाँलाई डबल भार दिएको छ। त्यस कारणले नर्सिङ पेसालाई अलिकति त्यति ठाउँ दिएको छैन। तर मलाई आशा के छ भने अहिलेको यो कोभिडको सन्दर्भले गर्दाखेरि अब चाहिँ नर्सिङ पेसालाई यो अत्यन्त आवश्यक पेसा भन्ने चाहिँ सबै महानुभावहरूले, सबै प्रबुद्ध वर्गहरूले, विद्वानहरूले पनि र योजनाकारहरूले पनि सम्झिनु हुनेछ भन्ने मैले आशा राखेकी छु। र आज मात्रै एउटा रिपोर्ट मैले पढ्न पाएकी थिएँ। अब त्यो नेपालगञ्जको बहिनीले भनेको कुरा मलाई एकदम नै घत लाग्यो। त्यहाँ के अरे 2 वर्ष जेल, 2 लाख अथवा 2 लाख जर्माना भनेर इत्यादि इत्यादि लेखिएको छ। त्यसले गर्दाखेरि हामीलाई पछि थ्रेट होला कि भन्नुभयो, त्यो सही सत्य कुरा हो। तर पहिले नै सरकारले यस्तो अवस्थामा काम गर्नेहरूको लागि सेक्युरिटीको बन्दोबस्त त गर्नु पर्यो नि भन्ने कुरा म अब धेरै समय नलिएर यो नर्सहरूको वेदना मैले भनिराख्नु पर्दैन। अहिले त एकदम क्रिस्टल क्लियर सबैलाई भएको छ। त्यसकारण यहाँहरूले अब हामीले भन्नुपर्ने यति नै हो जस्तो लाग्छ। अब सामानहरू त बिरामीलाई पुग्यो पुगेन भन्ने त यो सबैको दायित्व हो। सामान दिएर मात्रै हुँदैन, जस्तो कि पैसा भएर मात्रै हामीले स्वास्थ्य पाउँछौँ भन्ने छैन भने जस्तै जनशक्तिको प्रिपेयरनेस हामीले गर्नु पर्यो। यो जनशक्तिको प्रिपेयरनेस गर्दाखेरि सबैभन्दा पहिले त यो रेसियो नै नर्स पेसेन्ट रेसियो पुरा गर्नु पर्यो। पोलिसी लेभलमा नर्सहरूलाई राख्नु पर्यो र यिनीहरूको मोटिभेसनल, यिनीहरूको मोरल बढाउनलाई के गर्न सकिन्छ। बल्ल बल्ल सरकारले 50% भत्ता दिएको पनि बाँडीचुडी खाए भनेपछि यस्ता यस्ता कुराहरूको चाहिँ मोनिटरिङ गरेर नर्सहरूलाई अलि अझ कटिबद्धता उनीहरू छन् जस्तो भए पनि हामी सेवा गर्न छोड्दैनौँ भनेर पनि हामीले स्ट्याटसहरूमा देखेका छौँ। म ती नर्सहरूलाई म एकदम हृदयदेखि नै स्याल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उनीहरूले हाम्रो नर्सिङको र नर्सको प्रतिष्ठालाई जोगाएका छन्। यत्रो नेपालगञ्जमा महामारी जस्तै किसिमको भयो, अहिलेसम्म पनि नर्सहरू अलिकति उसमा छन्, आन्दोलनमै छन्। मनस्थिति कस्तो होला, त्यस्तो हुँदा हुँदै पनि उहाँहरूले यस्तो राम्रो काम गरिराख्नु भएको छ। बिरामीको सेवा गर्न छोड्नु भएको छैन। 1 घन्टा 2 घन्टा मात्रै बिरामीको सेवा गर्न नर्सहरूले छोडे भने बल्ल यो थाहा हुन्छ कि नर्सको भूमिका कस्तो भनेर। त्यसकारण मैले यति कुरा भन्दै यो साइन्टिस्ट नेपालले नर्सहरूको आवाजलाई अलि तरिकाले लास्टमा मैले भन्नुपर्दा अस्ति मलाई अलिकति चित्त पनि दुख्यो। यो नेसनल टिभीहरूमा पनि अब बहिनीले भनिन् 4 जना नर्स र 1 जना डाक्टर हाम फाल्नु भएको भनेर। मैले त खालि टिप्पणी मात्रै गरेको, हाम फाल्नु भएको। तर मिडियाले के लेख्छ, डाक्टरहरू यसरी लछार पछार भए उनीहरूलाई के अरे आन्दोलनमा छन् भनेर। नर्सको नामै कहीँ छैन। डाक्टरहरू भन्ने अनि स्वास्थ्यकर्मी भन्ने, नर्स भनेर भन्न हामी त म नर्स हुँ भन्न म लजाउँदिनँ भने मिडिया किन नर्सहरूको नाम लिन लजाएको होला। यति भन्दै मेरा मनमा लागेका गन्थनहरू यहाँहरू समक्ष राख्दै बिदा हुन्छु। नमस्कार। धन्यवाद म्याडम, हजुरले पनि आफ्नो एकदम मिठो कुराहरू राखिदिनु भयो। हामीलाई पनि साह्रै यसमा आत्मबल बढ्यो र नर्स साथीहरूलाई पनि यो एकदमै हौसला प्रदान गर्ने चाहिँ शब्दहरू हजुरले भनिदिनु भयो। अब डाक्टर प्रवीण श्रेष्ठले चाहिँ अघि हात उठाउनु भएको थियो, उहाँको केही
कुराहरू राखिदिनु हुन्छ सर। हस् हजुर। अनम्युट गरिदिनु पर्यो डाक्टर प्रवीणलाई प्लिज। डाक्टर नारायण कोजु प्रवीणलाई चाहिँ अनम्युट गरिदिनु प्लिज, एक्सेस दिनु पर्यो उहाँलाई। हो भयो हजुर। मेरो स्वर नमस्कार, म प्रवीण श्रेष्ठ, पेसाले मेडिकल डाक्टर हुँ र विशेषज्ञताको हिसाबले म न्युरोसर्जन हुँ। हाल म काठमाडौँमा कार्यरत छु। सबभन्दा पहिला त आज जति पनि नर्सिङ म्याडमहरूले आफ्नो कुराहरू अनुभवहरू सेयर गर्नुभयो, इट इज रियली नट ओन्ली इन्टरटेनिङ बट अल्सो हाइली एजुकेसनल भन्नुपर्छ। यो अनुभव सबैको लागि एउटा शिक्षावर्धक ज्ञानवर्धक भएको लाग्छ मलाई। त्यस अर्थमा सबैलाई धेरै धन्यवाद। छोटकरीमा समय हामी नागिसकेको छ, आजको यो वेबिनारको समय सीमा नागिसकेको छ। तर एकदमै छोटकरीमा म भन्न चाहन्छु नर्सिङ सेवाको बारेमा, यो कोभिड कालमा कस्तो रह्यो भन्नको लागि। त्यसको बारेमा एकचोटि म पहिलो वेबतिर जान चाहन्छु, जुन वेब चाहिँ गत वर्षको भदौ असोज कार्तिकमा उच्च बिन्दुमा पुगेको थियो। त्यति बेलाको अवस्था हेर्ने हो भने, स्पेसली नर्सिङकै कुरा गरौँ आज, अरू दायमा कुरा भन्दा पनि, त्यति बेला मेडिकल पर्सन, नर्स लगायत अन्य सबैहरू पाउन नै गाह्रो भयो। यति धेरै हाहाकार भयो, डर त्रास भयो। नर्सिङ दिदीबहिनीहरू काम आउन कतिलाई छोड्नु भयो, कतिलाई चाहिँ विभिन्न किसिमको इन्सेन्टिभको कुराहरू गरेर हामीले मनाउनु पर्ने अवस्थामा आयो। म एउटा चाहिँ कोभिड म्यानेजमेन्टमा अस्पतालमा डाइरेक्टली इन्भल्भ भएको नाताले मैले आफ्नो अनुभव सेयर गर्न खोजेको हो। र त्यति बेला सबैभन्दा ठुलो कुरा चाहिँ डर न हो। आखिर सबैलाई थियो, नट ओन्ली नर्सिङ, तर मैले नर्सिङकै आज यो कार्यक्रम भएको मैले नर्सिङकै कुरा गरिरहेको छु। यति धेरै डर, जसले गर्दाखेरि कोभिड म्यानेजमेन्ट गर्न त्यति बेला निकै नै गाह्रो परेको थियो। त्यति मात्र होइन, अस्पताललाई पनि गाह्रो पर्यो। जस्तै म प्राइभेट हस्पिटलमा काम गर्छु, मलाई सरकारी अस्पतालको सेटअप त मलाई त्यति थाहा भएन, तर प्राइभेट हस्पिटलले पनि अब त्यति बेला सम्भव भएको उनीहरूलाई जुन इन्सेन्टिभ दिनुपर्ने थियो, एउटा स्यालेरीमा 2 गुणा 3 गुणासम्म पनि दिएर उहाँहरूलाई बल्ल बल्ल मनाउनु भयो। त्यसपछि उहाँहरूको इन्सुरेन्सको कुरादेखि लिएर काम गर्दाखेरि झन्डै 2 हप्ता 3 हप्ता कन्टिन्युसली अस्पतालमै बस्ने, सो द्याट उहाँहरू घर फर्किनु नपरोस्, घर गएपछि आफ्नो परिवारलाई कन्टामिनेसन नहोस् भन्ने हिसाबले उहाँहरूलाई आवश्यक पर्ने खानामा बस्नको सुविधादेखि लिएर यदि कोभिड पोजिटिभै भएको खण्डमा त झन् सम्पूर्ण उपचार छँदैछ। त्यसरी अस्पतालले पनि सम्भव भएको सहयोग नै भनौँ यसलाई गर्न खोज्दाखेरि पनि डाक्टर लगायत नर्स दिदीबहिनीहरू पनि पाउन त्यति निकै गाह्रो भएको थियो। तर सरप्राइजिङली दिस टाइम यसपालिको कुरा गर्ने हो भने आई एम सो भेरी मच इन्करेज्ड कि यसपालिको नर्सिङ दिदीबहिनीहरूको म्यानेजमेन्ट गर्न कुनै गाह्रै भएन, कठिनै भएन। उहाँहरूले कसरी सिक्नुभयो, उहाँहरूले कसरी आफ्नो मोटिभेसनलाई अगाडि ल्याउनु भयो, कोबाट उहाँहरूले चाहिँ प्रेरणा पाउनुभयो, त्यो मलाई थाहा छैन। सायद जति नर्सिङ म्याडमहरूले यहाँ प्रेजेन्ट गर्नुभयो, यहाँहरूले नै सायद सिकाएर होला। ती नर्सिङ बहिनीहरू नै भन्छु म, हामीभन्दा धेरै जुनियर बहिनीहरू हुन् जो प्रत्यक्ष रूपमा हरेक दिन वार्डमा बसेर कोभिड बिरामीको सेवा गरिरहेका छन्, स्टाफ नर्स भन्छन् जसलाई। उनीहरूको यसपालिको मोटिभेसनदेखि लिएर हामी सबैजना छक्क पर्यौँ। त्यति बेला यति गाह्रो भएको त्यो मान्छे अघि मैले भने, यति बेला चाहिँ सबका सब म पनि गर्छु, म पनि गर्छु, म पनि गर्छु, नट ओन्ली बिकज अफ इन्सेन्टिभ मात्र कुरा होइन नि। त्यति बेला इन्सेन्टिभ दिन्छु भन्दाखेरि पनि आमा बाले पनि उहाँलाई चाहिँ अस्पतालमा गएर त नर्सिङ काम गर्नु पर्दैन, जहाँ छोड्दै तेरो काम भएको छोड्दै पनि कतिपयले भन्नुभयो अरे भन्ने हामीले सुन्यौँ होइन। कतिले बिचमै जागिर पनि छोड्नुभयो। तर यसपालि इन्सेन्टिभको कुरा आएकै छैन। त्यति बेला पिपी नभए हामी जानै सक्दैनौँ भन्ने दिदीबहिनी डाक्टरहरू हरेकहरू चाहिँ यसपालि पिपीको नामै लिनु भएको छैन। 6 बजे लगाएर जाने, छैन केही छैन। तर पहिलाभन्दा अलिकति स्रोत साधन त अलि यसपालि भएकै हो। यसपालि यति साह्रो मोटिभेसन देखेपछि यति खुसी लाग्यो कि त्यो नर्सिङ म्यानेजमेन्ट र ओभरअल मेडिकल म्यानेजमेन्ट जति गाह्रो भएको थियो फर्स्ट वेभमा, यसपालि निकै नै सहिलो भएको छ। प्रोबाब्ली यसपालि सहिलो भएको अरू कारण चाहिँ भ्याक्सिनेसन पनि होला। अधिकांशले डबल डोज भ्याक्सिन लगाइसक्नु भएको छ। भ्याक्सिनले निकै राम्रो प्रोटेक्सन दिएको छ भन्नेमा मैले यहाँ धेरै भनिराख्नु आवश्यक परेन। र त्यो पनि होला। साथसाथै जुन अघि मैले मोटिभेसन कुरा गरेँ, त्यसले गर्दाखेरि यसपालि वी आर भेरी मच थ्याङ्कफुल टु अल दोज नर्सिङ स्टाफ्स, म्याडमहरू जस्तो प्लानिङ गर्ने, म्यानेज गर्ने लेभलको नर्सिङ म्याडमहरूदेखि लिएर वार्डमा गएर प्रत्यक्ष रूपमा बिरामीसँगै बसेर कोभिड इन्फेक्टेड भएको मान्छेसँगै बसेर काम गर्ने बहिनीहरू जुन छन्, वी आर भेरी मच थ्याङ्कफुल टु देम। र एका मेडिकल म्यान पावरले पनि दुःख पाए, कतिको ज्यान धनजन पनि गयो। त्यति भन्दै पनि कोभिडलाई हामीले धन्यवाद दिनै पर्छ कि हाम्रो यो जीवनकालमा एकचोटि यस्तो किसिमको चाहिँ प्रकोप आइदिनु पर्दो रहेछ सायद। त्यति भएपछि बल्ल गएको 5-6 वर्ष अगाडि त ठुलो भूकम्प आयो, त्योसँग सम्बन्धित धेरै कुराहरू सिक्नुभयो होला भने जस्तै यसपालि प्रकोप 100 वर्षमा एकचोटि आउँछ भन्छन्। मान्छेको जीवनकालमा मुस्किलले देख्न पाइने सायद थियो होला
फर्चुनेटली हामीले अनुभव गर्ने मौका पायौँ र यो अनुभवकै फलस्वरूप हामी जस्तो मान्छे अलिकति प्लानिङ र म्यानेज गर्ने मान्छेले त्यो प्लानिङ र म्यानेजमेन्ट पनि गर्न सिक्यौँ भने एकातिर प्रत्यक्ष रूपमा अघि भन्नुभएको जस्तै लडाइँ नै लडे जस्तै गरी काम गर्नुपर्ने बहिनीहरूले पनि धेरै कुराहरू सिक्न पाए। त्यसले गर्दाखेरि अप्रत्यक्ष रूपमा उसलाई कोभिडलाई पनि सायद हामीले धन्यवाद दिनै पर्छ होला। यति नै मैले भन्नुपर्ने। यसपालि नर्सिङ म्यानेजमेन्ट एकदमै एफिसियन्ट देखाएको छु मैले। दे आर भेरी मच वेल मोटिभेटेड र आउने दिनहरूमा अझै पनि कोभिड त बाँकी रहला। नर्सिङ म्याडमहरूले यसरी नै आफ्नो चाहिँ बहिनीहरूलाई स्टुडेन्टहरूलाई चाहिँ एउटा मोटिभेसन शिक्षा दिँदै जानु होला। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। यति नै हो। धन्यवाद प्रवीण सर। शिला म्याम एकछिन बिजी हुनुभएको भएर मैले अन्तिम सेसनमा बोल्नुपर्ने भयो। हामी सायद कार्यक्रम टुङ्ग्याउनतिर जानु पर्ला जस्तो लाग्छ, तर दुईटा क्वेसन मैले त्यहाँ देखिराखेको छु। एउटा चाहिँ यो ब्ल्याक फङ्गसको बारेमा केही भनिदिनुहुन्छ कि भन्ने प्रश्न छ, सायद भन्नुपर्छ जस्तो मलाई लागेर। अर्को बबिताजीले एउटा प्रश्न सोध्नु भएको छ, यो पिपिईको जुन जुत्ताको सट्टामा प्लास्टिकको जुत्ता लगाएर प्लास्टिकको जुन पोलिथिनको ब्याग जुन छ त्यसलाई ऱ्याप गर्दा पनि हुन्छ कि हुँदैन भन्ने प्रश्न गर्नु भएको छ। एउटा प्रश्न चाहिँ म यसमा थप्छु। यो मैले नर्सिङहरूको हायरको एडभर्टाइजमेन्ट मैले पनि देखेँ। मलाई दुःख के लाग्यो भने हायरको एडभर्टाइजमेन्ट गोर्खापत्रमा यत्रो ठुलो विज्ञापनमा देखियो, तर हायरको क्याटेगोरी के थियो भने दैनिक ज्यालादारीमा भन्ने हायरको एडभर्टाइजमेन्ट थियो। यो हेर्नु पर्दाखेरि एकदमै दुःख लाग्यो मलाई कि भारी बोक्ने जस्तै गरेर अथवा ज्यामी जस्तै गरेर कोभिड वार्डमा नर्सहरूलाई हायर गर्नको निम्ति त्यो सोच्ने दिमाग सचिवहरूलाई अथवा मन्त्रालयको मान्छेलाई कसले गर्ने हो? यो कसरी भयो होला? यसको विरुद्ध हाम्रो नर्सिङ एसोसिएसनका दिदीहरूले कसरी गरिराख्नु भएको छ भन्ने एउटा मेरो जिज्ञासा। अर्को भर्खरै यहाँ दुईजना म्यामहरूले जुन प्रस्तुत गर्नुभयो कि मिड वेस्टर्न रिजन हस्पिटलमा 500 बेडको हस्पिटल छ, अक्सिजन प्लान्ट पनि छैन अहिलेसम्म, एम्बुलेन्स पनि छैन। यो कसरी चलिराखेको छ? मिराकल त होइन हाम्रो यो भन्ने जस्तो मेरो मनमा आयो। तै पनि चलिराखेको छ। कति खुसीका साथ प्रेजेन्टेसन गरिराख्नु भएको छ, म्यानेज गरिराख्नु भएको छ। र अर्को मैले एउटा आज नोटिस गरेको, हामीले धेरै मिटिङ गर्दाखेरि हामी भन्ने गर्थ्यौँ हाम्रो डेथ रेट चाहिँ बिलो 1% छ अथवा 1%को रेजमा छ भनिराख्नु भएको छ। तर एडमिटेड पेसेन्टको रेसियो हेर्दाखेरि त हामी एउटा हस्पिटलमा 18.2 डेथ रेट रहेछ, अर्कोमा 22.5 डेथ रेट रहेछ। यो कुरालाई पनि अलिकति हामीले चर्चामा ल्याउनु पर्छ कि जस्तो मलाई लाग्यो। मेरो मूलतः तीनटा क्वेसन, दुईटा क्वेसन यहाँ ग्रुपमा आएको, एउटा ब्ल्याक फङ्गस बारेमा, अर्को प्लास्टिक ब्याग बारेमा, अनि यो एडभर्टाइजमेन्ट जुन दैनिक ज्यालादारीको विषयमा प्रश्नको उत्तर राखिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। हजुर, धन्यवाद नारायण सर। यो जुन ज्यालादारीको कुरो भनेर एडभर्टिजमेन्ट भएको कुराहरू चाहिँ नै सुरुवात चाहिँ नै सिभिल अस्पतालबाट र वीर अस्पतालबाट भएको हो। र यसमा चाहिँ हामीहरूले थाहा पाउनु बित्तिकै उहाँहरूलाई चाहिँ नै यो ब्याक गर्नुहोस् तपाईँहरूको भनेर हामीहरूले उहाँहरूलाई फोन मार्फत र पत्रचार पनि हामीले गरिसकेका छौँ। र त्यो अनुसार चाहिँ नि अब सिभिलको चाहिँ नि पहिला त्योभन्दा अगाडि पनि दुईटा एडभर्टिजमेन्ट भइसकेको भएर यो त फलोअप मात्रै हो भन्ने कुरा भएको हुनाले पछिदेखि हामी गर्छौँ भन्ने उहाँहरूले चाहिँ नि प्रतिबद्धता गर्नुभएको र वीरले चाहिँ तुरुन्तै भोलि पर्सिपल्टै सचाएको चाहिँ नि अवस्था रह्यो। र यो अहिले हजुरले भन्नुभएको पछिल्लो समयमा चाहिँ यो हुँदाहुँदै पनि अब के कारणले यस्तो भयो त भन्ने हिसाबमा चाहिँ कुरा गर्दाखेरि त्यसको पछाडिको कारण उहाँहरूले बताउनु भएको चाहिँ के छ भन्दाखेरि करार भन्यो भनेदेखि फेरि थाहै गर भनेर अर्को आन्दोलन गर्छन्। र यो त्यो भएको कारणले चाहिँ हामीहरूले करार नै दिने हो, 6 महिनाको नियुक्ति दिन्छौँ तर अहिले शब्द चाहिँ ज्यालादारी राखेको भन्ने जवाब चाहिँ आएको छ होइन। त्यो भएको कारणले यो अलिकति चलाखीपन गर्नु खोज्दाखेरि चिप्लेको कुराहरू हुन् यिनीहरू चाहिँ, त्यो पनि हो एउटा चाहिँ। त्यसकारण यसलाई सचाउनेतिर हामी लागेका छौँ र दुई ठाउँमा चाहिँ सचाइसकेका छौँ र यो अर्को पनि हामी फलोअप गर्छौँ। ब्ल्याक फङ्गस बारेमा अहिले भन्ने कि हामी कुनै अर्को प्रोग्राम गर्ने के गरौँ होला? यो चाहिँ मैले एउटा इन्टरभ्यू सुनेको थिएँ, डाक्टर साहबले भन्नुभएको होइन। यो चाहिँ नि रियरली देखिने र यो जुन अहिले कोभिडको बेलामा चाहिँ यो जुन हामीहरूले दबाईहरू चलाउँछौँ र यो इम्युनोसप्रेसन छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा यदि रहेछ
त्यो फङ्गस चाहिँ नि त्यो व्यक्तिमा चाहिँ रहेछ भनेदेखि त्यो डेभलप हुन्छ भन्ने कुरासम्म चाहिँ मैले सुने। एकजना सुब्बा डाक्टर साहबले भन्नुभएको थियो। त्यसको डिटेलमा चाहिँ नि अब अहिले इन्डियामा केस देखिएको छ भन्ने कुराहरू भएको कारणले यो जुन हामी दबाई कोभिडको लागि दबाई चलाउँछौँ त्यो औषधिको कारणले चाहिँ नि डेभलप हुने हो यदि छ भने, त्यो अरूमा सर्दैन र त्यही व्यक्तिमा चाहिँ छ भनेदेखि त्यसले चाहिँ नि अलिकति डेभलप हुने र त्यो फैलिने कुरा चाहिँ हो भन्ने मैले त्यहाँसम्म चाहिँ सुने हो। र अब यो चाहिँ एकदमै रेयर केसहरू चाहिँ हुन्छ र यो त्यति कमन चाहिँ होइन, एकदमै रेयर हो भन्ने कुरा चाहिँ गर्नुभएको थियो। हुन्छ म्याम। सर म्याम, मेरो विचारमा अब हामी टुङ्गिनतिर जानु पर्ला कि है? यसमा म एउटा कुरा के भने यो ब्ल्याक फङ्गसको बारेमा हाम्रो तिलगङ्गा आई अस्पतालमा, आँखा अस्पतालमा डाक्टर रबा थापाले अस्ति एउटा वेबिनार गर्नुभएको थियो। त्यसमा चाहिँ धेरै केस त छैन नेपालमा भनेर, त्यस कारणले हामीले यो एकदम राम्रो टपिक उठाउनु भयो। यो चाहिँ हामीले उहाँ विशेषज्ञज्यू हुनुहुन्छ रबा थापा, तिलगङ्गा आँखा अस्पतालमा, उहाँसँग यसो गर्दाखेरि हामी धेरै बुझ्न सक्छौँ। धन्यवाद। 3 जनाको भेटेको भन्ने सुने मैले। हजुर म्याम, थ्याङ्क यू भेरी मच। म टुङ्ग्याउनेतिर जाँदैछु। 7:45 भयो है सर म्यामहरू। म अन्तिमतिर कार्यक्रमलाई जुम प्रदान गरिदिनु भएकोमा एनआरइएनलाई धन्यवाद दिन चाहन्छु। र अहिले हामीसँग 3वटा मिडिया पार्टनर हुनुहुन्छ, सिएएन, देश सञ्चार र नागरिक दैनिक। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रममा आउनुभएका अतिथि महानुभावहरू सबैजनालाई, अतिथि महानुभावहरू सहभागी सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को 15 दिनपछि साइन्टिस्ट नेपालले अर्को कुनै कार्यक्रम लिएर तपाईँहरूको बिचमा हामी आउनेछौँ। र अहिले कार्यक्रमलाई, आजको यो 60औं सेसनलाई विसर्जन गर्दिन, आफ्नो केही भनाइका साथ विसर्जन गर्नको निम्ति म निर्मला नेउपाने म्याम आजको सेसन चेयरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। निर्मला म्यामलाई माइक डिस्कनेक्ट भएछ फेरि। निराजन सर, एकचोटि हाम्रो निराजन सरले निरन्तर हामीलाई सहयोग गरिराख्नु भएको छ। म आज निराजन सरलाई पनि धन्यवाद दिन चाहन्छु एनआरइएनको तर्फबाट। उहाँ हुनुहुन्छ, माइक अन भएको छ। थ्याङ्क यू सो मच सर। नेपाल रिसर्च एन्ड एजुकेसन नेपालका सम्पूर्ण साइन्टिस्टहरू र नेपाल नर्सिङ एसोसिएसनको म्याम प्रोफेसर मन म्याम, त्यस्तै गरेर सरिता कार्की म्याम र भेरी हस्पिटलको नर्सिङ अफिसर शिला म्याम, त्यस्तै गरेर विजया म्याम, तारा शाह म्याम मैले देखिरहेको छु, त्यस्तै गरेर अरू नर्सिङ प्रोफेसनल्सहरू जसले चाहिँ यो वेबिनार जोइन गर्नुभएको छ। र नर्सेसहरूको भोइसलाई चाहिँ अहिलेको पेन्डेमिक सिचुएसनमा यो भोइस एकदम स्ट्रङ हुनसक्छ, सबैजनालाई चाहिन सक्छ भनेर जुन नेपाल रिसर्च एन्ड एजुकेसन नेपालले हाम्रो भोइसलाई सबै नेपालीहरूको माझमा चाहिँ जति सक्यो धेरैको नेपालीहरूको माझमा सुनाउनको लागि चाहिँ तपाईहरुले जुन जमर्को गर्नुभयो, थ्यांक यू सो मच। म तपाईहरुलाई पनि सल्युट गर्छु। त्यस्तै गरेर चाहिँ सम्पूर्ण नर्सेसहरु र फ्रन्टलाइन वर्कर्सहरुलाई चाहिँ म सल्युट गर्न चाहन्छु। यस्तो पेन्डेमिक सिचुएसन्समा पनि आफ्नो ज्यानलाई दाउमा राखेर चाहिँ सम्पूर्ण नेपालीहरुको सेवामा तपाईहरु लागिराख्नु भएको छ। म पनि पेशाले नर्स, तर अहिले म चाहिँ एकाडेमिक्स मा काम गर्दै छु। तर फ्रन्टमा गएर जुन बिरामीलाई छोएर बिरामीलाई निको गराउँदाखेरिको त्यो सेटिस्फ्याक्सन मैले पनि बुझेको छु। मैले पनि 3-4 वर्ष हस्पिटलमा काम गरेँ र मैले पनि प्र्याक्टिस चाहिँ भेरी हस्पिटलमा गरेको हो। त्यसै गरेर भेरी हस्पिटलमा यो गर्मीमा यो पिपिई लगाएर जुन बिरामीलाई सेवा गरिराख्नु भएको छ, त्यहाँ त भन्नुभयो 12 आवर्स। म उहाँहरूलाई चाहिँ सल्युट गर्न चाहन्छु र यस्तो प्रोग्राममा चाहिँ अब प्रोभिन्स 4 बाटै हाम्रो अर्गनाइजेसन गरेको छ र तपाईँ चेयरपर्सन हुनुपर्छ म्याम भनेर मलाई जुन शिला म्यामले चाहिँ यो प्रोग्राममा निम्ता दिनुभयो, उहाँलाई चाहिँ म एकदमै आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण नेपाल रिसर्च एन्ड एजुकेसन नेपाललाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु र नर्सेसहरूको भोइसलाई तपाईहरुले उजागर गरिदिनु भएको छ। थ्यांक यू सो मच सम्पूर्ण म्यामहरु, सरहरु, सम्पूर्ण मेम्बरहरुलाई र आजको कार्यक्रम चाहिँ अब यही अन्त्य भएको घोषणा गर्दछु। थ्यांक यू सो मच।